नमस्कार, म रामकृष्ण साई, प्रोग्राम कोअर्डिनेटर बुकटुक नेपाल। पूर्व मेचीदेखि सुदूरपश्चिमको धनगढीसम्म रहेका 9 अमेरिकन कर्नरहरूको तर्फबाट यस जुम सेसनमा सहभागिता जनाउनुहुने सम्पूर्ण सहभागीहरूलाई हार्दिक स्वागत गर्दछु। यस पेन्डेमिक समयमा अमेरिकन कर्नरले विभिन्न टपिक्समा जुम सेसन गर्दै आइरहेको छ। यसै सिलसिलामा मन्थली इन्टरप्रेन्योर टक सो एपिसोड 4 मा उद्यमीसँग उद्यमका कुरा भाग 4 लिएर यहाँ उपस्थित भएका छौँ। आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ सफल युवा प्रतिभाशाली इन्टरप्रेन्योर मिस्टर पवित्र बहादुर गौतम। आज उहाँसँगै हामी उद्यमसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँको छोटो परिचय गर्नुपर्दा उहाँ एक साना बालक जस्तो एक्सपेरिमेन्ट र च्यालेन्ज फेस गर्न मन पराउनुहुन्छ। त्यही बानीले गर्दा उहाँ एक सफल प्रोग्रामर, रोबोट मेकर, सफल इन्टरप्रेन्योर र सफल टिचर हुन सक्नु भएको छ। उहाँ आफैलाई चाहिँ बाई एजुकेसन इन्जिनियर भन्न मन पराउनुहुन्छ, बाई प्रोफेसनल इन्टरप्रेन्योर भन्न मन पराउनुहुन्छ र बाई प्यासन उहाँ चाहिँ एजुकेसनिस्ट भन्न मन पराउनुहुन्छ। उहाँ कुनै पनि प्रब्लम सल्भ गर्न र टिम वर्क गर्न रुचाउनुहुन्छ। कारखानाको सिइओ भएर काम गर्दा उहाँका प्यासनलाई डेली लाइफमा कन्भर्ट गर्न सजिलो भएको उहाँले महसुस गर्नुभएको छ। उहाँ नेसनल गभर्निङ काउन्सिल अफ नेप्लिज इन्टरप्रेन्योर्स फोरमको एक्जिक्युटिभ मेम्बर पनि हुनुहुन्छ। आज उहाँसँगैकै कुराकानीमा हाम्रो प्रोग्रामको मोडरेट गर्दै हुनुहुन्छ अमेरिकन कर्नर इलामका प्रोग्राम कोअर्डिनेटर हेमसागर पौडेलजी। नाउ ओभर टु यु हेमसागरजी। थ्याङ्क यू राम सर। नमस्ते सम्पूर्णमा। आज हामी चाहिँ अलिकति फरक प्रकृतिमा चाहिँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यो हाम्रो जुम सेसनमा भर्चुअल्ली हामीले आयोजना गरेको इन्टरप्रेन्योर टक सो प्रोग्राम उद्यमीसँग उद्यमका कुरा कार्यक्रममा आज हामी चौथो श्रृङ्खलामा छौँ। अमेरिकन स्पेसहरूले विभिन्न समयमा आयोजना गर्ने यस्ता किसिमका कार्यक्रमहरूले हामीलाई उद्यमी बन्नको लागि कसरी प्रेरित गरिरहेको छ, युवाहरूलाई कसरी उत्प्रेरित गरिरहेको छ भन्ने सन्दर्भमा हामी उद्यमीसँग उहाँहरूका साक्षात्कार गर्नेछौँ र उहाँहरूकै अन्तरङ्गहरूलाई सुन्ने र सुनाउने गर्नेछौँ। आजको कार्यक्रम यो हाम्रो कार्यक्रम रेकर्डेड कार्यक्रम हुनेछ र तपाईँहरूलाई पछि कसैलाई सुन्न चाहनुभयो भने सुन्न पनि सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ एकजना सफल उद्यमी, युवा उद्यमी भन्न रुचाउँछु र उहाँले विभिन्न क्षेत्रमा हात हाल्नु भएको छ। अघि नै उहाँको परिचयको क्रममा आइसकेको छ। उहाँ बाई एजुकेसन चाहिँ इन्जिनियर हुनुहुन्छ, तर उद्यमशीलता उद्यमी भनेर आफूलाई परिचित गराउँदै हुनुहुन्छ। म त्यस्ता उद्यमीलाई आजको यो अन्तरङ्ग कार्यक्रममा उद्यमीसँग उद्यमका कार्यक्रममा स्वागत गर्दै उहाँसँग आफ्ना भलाकुसारीहरू जोड्न चाहन्छु। स्वागत छ पवित्रजी यस उद्यमीसँग उद्यमका कार्यक्रममा। नमस्ते हेमजी, अनि साह्रै धन्यवाद, मुरी धन्यवाद यो कार्यक्रममा बोलाइदिनु भएकोले। धेरै पछि धेरै साथीहरूलाई देख्न पाइयो, कुरा गर्न पाउँछु जस्तो लागिरहेछ। यो कार्यक्रममा बोलाइदिनु भएर धेरै धन्यवाद हजुर। धन्यवाद छ। अब आजको चुरो कुरो चाहिँ हामी यहाँबाट सुरु गरौँ। हजुरलाई चिनाउने क्रम त छँदैछ तपाईँ आफूसँग। तपाईँले आफूलाई चाहिँ चिनाउँदाखेरि एउटा पवित्र बहादुर गौतम मात्रै नभनेर कसरी चिनाउन चाहनुहुन्छ? थोरै हजुरको आफ्नो बारेमा हजुरले भनिदिनुहोस् न। मलाई चाहिँ अस्ति म सोचिरहेको थिएँ यो खास यो विषयमा, यो परिचय भन्ने कुरा चाहिँ हामी एकदम असामान्य रूपमा दिन रुचाउँदै रहेछौँ के। भनेको यो मान्छेले यस्तो असामान्य कुरा गर्यो, यो मान्छेले यस्तो असामान्य कुरा गर्यो, तर यसो सोच्दाखेरि त आजको जमानामा बरु एउटा सामान्य मान्छे हुनु पो ठुलो कुरो हुँदो रहेछ कि। सो मलाई यसो लाग्ने चाहिँ म आफूलाई हेर्दाखेरि चाहिँ एउटा सामान्य मान्छे जसले अलिकति इन्जिनियरिङमा काम गर्यो, अलिकति यतापट्टि उद्यमशीलतामा काम गर्यो, जो अरूसँग काम गर्न रुचाउँछ, हाँसखेल गर्न रुचाउँछ, अलिकति आफ्नो नजिकका मान्छेहरूसँग हाँसखेल गर्ने, बच्चा जस्तै व्यवहार गर्ने र काम परेको काममा चाहिँ एकदम सिरियस भएर लाग्ने, म चाहिँ त्यो हिसाबले चाहिँ एउटा सामान्य मान्छे हुँ जस्तो आफूलाई परिचय दिनु पर्यो भने चाहिँ म त्यसरी दिन्थेँ होला। हस्, थ्याङ्क यू।
सँगसँगै अब हामी उद्यमीसँगका कुरामा छौँ। हजुरलाई उद्यमसँग जोड्न चाहन्छौँ। हजुर त एउटा अध्ययनको हिसाबले त इन्जिनियरिङ पार्टमा चाहिँ पढ्नु भएको छ अनि बाहिरबाट तपाईँले चाहिँ आफ्नो एजुकेसन डिग्री हासिल गर्नुभएको छ। तर त्यति हुँदा हुँदै पनि आर्थिक, सामाजिक, राजनैतिक अवस्थाले तपाईँ आफ्नो उच्च शिक्षाको लागि बाहिर जानुभएको छ भन्ने हामीले तपाईँहरूको बायोबाट चाल पाएको छौँ। तर त्यति हुँदा हुँदै पनि सम्भावनाको खोजी गर्दै गर्दै तपाईँ बाहिर नै नबसेर किन स्वदेशमै फिर्केर केही गरौँ भन्ने इच्छा चाहिँ तपाईँमा कसरी प्रेरित भयो र केले चाहिँ तपाईँलाई प्रेरित गरेर अहिलेको अवस्थामा हुनुहुन्छ? मैले मेरो कम्प्लिटली फर्मल एजुकेसन चाहिँ नेपालमै नै गरे हुँ, कम्प्लिट फर्मल एजुकेसन चाहिँ। तर ट्रेनिङको लागि, ट्राभलको लागि, सिकाइको लागि, फेलोसिपहरूको लागि चाहिँ म धेरै देशहरू गएको छु होइन। अब यही अन्तरालमा हजुरले भन्नुभएको एउटा कुरा चाहिँ के सही हो भनेदेखि मौकाको हिसाबले, अवसरको हिसाबले नेपालभन्दा बाहिरका देशहरू धेरै अगाडि छन् होइन। तर पनि नेपालमा बस्ने किन त, अथवा नेपालमा बसेर दुःख गर्ने किन त भन्दाखेरि चाहिँ म धेरै चाहिँ यही एउटा जवाब दिने गर्छु। कस्तो लाग्छ भनेदेखि मेरो बुवा आमाले भनौँ न आजको दिनमा काठमाडौँमा बुवा आमाले एउटा हुन्छ नि एउटा घर बनाइदिनु भएको छ। काठमाडौँमा बस्छु म, हुन्छ नि मैले कामै नगरेर भए पनि, काम नगरिकन बसेँ भने पनि उहाँहरूले मलाई 4-5 महिना गाली नगरिकन खान दिनुहुन्छ होला होइन। मेरो एउटा आधारभूत शिक्षाको आवश्यकता पुरा गरिदिनु भयो, मेरो कलेजको आवश्यकता, पढाइको आवश्यकता पुरा गरिदिनु भयो। यति गर्दा गर्दै पनि मैले अझै धन कमाऊ, अझै राम्रो अवसर लिएर अगाडि बढौँ भनेर सोच्नु भन्दा पनि यो त अवसर भन्दा पनि प्रिभिलेज हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ। जस्तो यदि मेरो लागि यति राम्रो सेफ्टी नेट बनेको छ मेरो आजसम्मको पारिवारिक अवस्था, मेरो आजको सम्मको घरको अवस्था भनेदेखि म चाहिँ नडराइकन बरु अलिकति जोखिमयुक्त काम गर्न पो सक्छु कि यो अवसर चाहिँ मलाई प्रदान भएको छ कि जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ। किनकि त्यो हिसाबले हेर्दाखेरि इन्जिनियरिङ सकिसकेपछि राम्रो जब खोजेर अथवा राम्रो कमाइ हुने जब खोज्नु भन्दा पनि म 2-3 वर्ष चाहिँ रोबोटिक्स एसोसिएसन अफ नेपाल भन्ने संस्था सुरु पनि गरेँ। अनि त्यो संस्थामा म 2 वर्ष, 2.5 वर्ष जति चाहिँ एउटा भलिन्टियरको रूपमा पनि काम गरेँ, जसमा चाहिँ हामीले इन्जिनियरिङ स्टुडेन्टहरूलाई चाहिँ यो प्रोग्रामिङ, अलिकति इनोभेसनको टपिकमा चाहिँ इङ्गेज हुनुपर्छ भन्ने कुरामा मैले 2-3 वर्ष काम गरेँ। त्योभन्दा पछाडि चाहिँ शिक्षामा लागेँ। सो हजुरले भन्नुभएको प्रश्नको उत्तरमा चाहिँ मलाई चाहिँ गाह्रो छ नेपालमा होइन। तर नेपालमा काम गरेर बस्न रमाइलो छ आफ्नै किसिमको। अब हुन्छ नि अब अलिकति मिल्दोजुल्दो मन मिल्ने मान्छेहरूसँग बस्ने हो होइन, त्यो खालको समुदाय बनाएर बस्ने हो भने मिलनसार हुनुहुन्छ सबैजना होइन। अब राजनैतिक हिसाबले र सामाजिक हिसाबले चुनौतीहरू छन्, तर त्यो चुनौतीको समाधान पनि त हामी सबैजना मिलेर गर्न सक्छौँ कि जस्तो पनि लाग्छ क्या मलाई चाहिँ। र हामी जस्तो युवाले नै आश मारेर देश छोडिदिने हो भनेदेखि त को बस्ने हो र क्या फेरि यहाँ। गजबले तपाईँले यसको उत्तर दिनुभएको छ। ठिकै हो, युवाहरूले सम्भावना खोज्छन् र सम्भावनाहरूलाई चाहिँ व्यावहारिक रूपमा इम्प्लिमेन्ट गर्न पनि लागि पर्छन् भन्ने पनि एउटा उदाहरण तपाईँहरू समक्ष नै छ। म अलिकति आजको सेसनमा चाहिँ उद्यमशीलतालाई नै ज्यादा प्राथमिकता दिन्छु र यसमा चाहिँ तपाईँसँग जोडिएर रहेको एउटा यो चाहिँ कारखाना भन्ने एउटा संस्थामा पनि तपाईँ आबद्ध हुनुहुन्छ र यो कारखाना चाहिँ मूलतः एजुकेसन बेस एक्टिभिटीहरू गरिरहेको हुन्छ। तर तपाईँसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा भेटघाटको क्रममा चाहिँ तपाईँले यसलाई चाहिँ इन्टरप्रिनरसिपसँग पनि जोडेर कुराहरू गर्नुभएको सुनेको छु। हेमजीको आवाज अलिकति आई थिङ्क इन्टरनेट अलिकति डिस्टर्ब भयो जस्तो छ। ठिक छ, हेम सरले सोध्नु भएको प्रश्नमा चाहिँ मैले कसरी बुझेँ भनेदेखि कारखाना चाहिँ कस्तो खालको उद्यम हो भन्ने त्यो बुझ्न चाहनु भएको जस्तो लाग्यो मलाई। हजुर हजुर सर है। सो कारखाना चाहिँ हामी चाहिँ भन्दाखेरि चाहिँ सामाजिक व्यवसाय भन्छौँ होइन। यो सामाजिक व्यवसाय भन्ने शब्द र यो
विचार चाहिँ नेपालमा अलिकति नयाँ चाहिँ छ, किनकि यो कन्सेप्टै यो सोचाइ नै सुरु भएको चाहिँ 4-5 वर्ष 5 वर्ष मात्र भयो होला। सो सामाजिक व्यवसाय भनेको के हो भन्दाखेरि चाहिँ एउटा यस्तो व्यवसाय जसलाई नाफा बनाउन जति जरुरी छ त्यति नै समाजमा एउटा सकारात्मक असर बनाउन त्यतिकै नै जरुरी छ क्या। सो हामी चाहिँ आर्थिक सबलीकरणको कुरालाई जतिको महत्त्व दिन्छौँ, सामाजिक सबलीकरणको कुरालाई चाहिँ त्यति नै महत्त्व दिन्छौँ। सो त्यस्तो खालको महत्त्व साथै राखेर हिँड्ने संस्थाहरूलाई चाहिँ हामी सामाजिक व्यवसाय भन्छौँ। सो कारखाना त्यस्तै एउटा व्यवसाय हो होइन, सुरुमा भन्नुपर्दाखेरि चाहिँ। र पर्टिकुलरली यो सामाजिक व्यवसाय नै किन रोजे भन्दाखेरि चाहिँ अब 2-3वटा कारणहरू छन् होइन। अब एउटा भनेको चाहिँ अब आजको दिनमा नेपाल सरकारको स्रोत र साधन कसरी प्रयोग भइरहेछ, कतिको इफेक्टिभली प्रयोग भइरहेछ भन्ने कुरामा नजाउँ होइन, त्यसको आफ्नै चुनौतीहरू छन्। र फेरि यतापट्टि कम्प्लिटली एनजिओ सेक्टर अथवा डेभलपमेन्ट सेक्टरबाट हेर्दाखेरि डेभलपमेन्ट सेक्टरले त एउटा सानो किक स्टार्ट मात्र गरिदिने हो, 2-4 वर्षको लागि सपोर्ट गरिदिने हो। डेभलपमेन्ट सेक्टरले गरेको कामलाई अगाडिसम्म बढाउने हो भनेदेखि समुदायकै मान्छेको अपनत्व चाहिन्छ होइन, ओनरसिप चाहिन्छ भन्ने कुरा। सो यो दुईटै कुरालाई चाहिँ कसरी जोड्ने भन्दाखेरि चाहिँ आफ्नो लागि आफैले कमाउनु पर्छ, तर कमाएको पैसाले आफ्नो मात्र राम्रो कुरा, आफ्नो मात्र विकास होइन कि आफू बसेको समाजको पनि उत्तिकै हिसाबले विकास हुनुपर्छ भन्ने त्यो सोचबाट चाहिँ कारखाना प्रेरित छ होइन। अब त्यो प्रेरित भएको कारणले नै गरेर हामीले शिक्षामा आजको दिनमा शिक्षा भन्ने कुरा चाहिँ मैले एससीई अथवा आजको दिनमा बेसिक एजुकेसन आधारभूत शिक्षा सकाएर क्लास 8 सकेर अब आजको दिनमा 10 सकेर मैले एससीई राम्रो मार्क्समा सकेर सक्यो भने चाहिँ मेरो स्कुलिङ सकिन्छ भन्ने सोचबाट अलिकति हटेर म चाहिँ स्कुलबाट बाहिर निक्लिँदाखेरि चाहिँ म एउटा राम्रो असल मान्छे जसलाई चाहिँ नयाँ कुरा सिक्न मनपर्छ, अलिकति नयाँ गहन तरिकाले सोच्न आउँछ, अलिकति सृजनशील व्यक्ति हुन मनपर्छ मलाई, त्यस्तो खालको सोच र सिप विकास भएर निक्लिने हो भनेदेखि धेरै धेरै सानोतिनो समस्यादेखि लिएर ठुलो समस्याका समाधान हुन्छ भन्ने विचार चाहिँ हामी राख्छौँ होइन। त्यो भन्दै गर्दाखेरि चाहिँ अब कारखानामा चाहिँ हामी के कुरामा विश्वास गर्छौँ भनेदेखि आजको साना साना छुकछुकेहरू भनेको चाहिँ भोलिको निर्माता हुन्, मेकर्स टुडे आर सेपर्स अफ टुमोरो। हामी चाहिँ त्यो कुरामा विश्वास गर्छौँ। यो भन्दै गर्दाखेरि चाहिँ अब छुकछुकेलाई छुकछुके भनेर वास्तै नगर्ने, अनि ठुलो भइसकेलाई अब यो ठुलो भइसक्यो भनेर छोडिदिने होइन कि यो यात्रा जुन छ छुकछुकेबाट एउटा वयस्क हुने यात्रा, छुकछुकेबाट एउटा निर्माता हुने यात्रा चाहिँ राम्रोसँग पुरा गर्ने हो। सिपलाई सिप हुन्छ नि आफ्नो सिपहरू आर्जन गर्ने हिसाबले, राम्रो सकारात्मक सोच बनाउने हिसाबले त्यस्तो खालको सिकाइको वातावरणहरू बनाएर छुकछुकेलाई दिने हो। र त्यो वातावरणबाट छुकछुकेलाई लाने हो भने चाहिँ भोलि पर्सि गएर त्यो यात्रा अगाडि बढ्दै जाँदाखेरि चाहिँ त्यही छुकछुके नै निर्माता हुन्छ। र त्यो निर्माता त्यो यात्रामा चाहिँ कारखाना सहयात्री हो। हामी चाहिँ त्यो यात्रामा सहयोग गर्न चाहन्छौँ भनेर चाहिँ कारखाना चाहिँ त्यस्तो खालको उद्यम हो। मैले अलिकति बृहत रूपमा भनिदिएँ, अब कतिको गुदी बुझ्नुभयो? हजुर ठिक छ। होइन, हामीले खोतल्न चाहेको पनि यसरी नै हो। एउटा शैक्षिक हबलाई चाहिँ उद्यमशीलतासँग कसरी टाइअप गर्दै हुनुहुन्छ र तपाईँहरूले त्यो इन्टरप्रेनरसिपको कुराहरूलाई चाहिँ बाहिर चाहिँ फैलाउँदै जानुभएको छ भन्ने हिसाबले नै उद्यमशीलतासँग कसरी जोडिन्छ कारखाना भन्न खोजेको हो। थ्याङ्क यू पवित्रजी। त्यस्तै गरेर अर्को चाहिँ अब फेरि पनि यो नेपालको हालको शैक्षिक भनौँ न एउटा शिक्षा सिकाइ प्रणाली होइन र कारखानाले परिकल्पना गरेको शिक्षा सिकाइ प्रणालीमा चाहिँ कतिको अन्तर वा समानान्तर के पाउनु भएको छ त तपाईँको अनुभवमा? किनभने आजभन्दा अगाडिको एपिसोडमा तपाईँहरूले धेरै ठुल्ठुलो शिक्षासँग रिलेटेड प्रोग्रामहरू गर्नुभएको छ। अनि यसको आउटकम आउँदाखेरि चाहिँ इन्टरप्रेनरलाई हामी कसरी जोड्न सक्छौँ भनेर त्यो जुन स्टेक होल्डरहरू तपाईँहरूसँग सहभागी हुनुभएको छ उहाँहरूले चाहिँ कस्तो रेस्पोन्स गरिरहनु भएको छ त? अब शिक्षामा लाग्दाखेरिको एउटा गाह्रो चाहिँ के हुँदो रहेछ भनेदेखि शिक्षा जस्तो क्षेत्रको आउटकम अथवा उत्पादन हेर्नको लागि चाहिँ मिनिमम पनि 10-15 वर्ष लाग्दो रहेछ क्या। किनकि जस्तो हामीले आजभन्दा 7-8 वर्ष अगाडि क्लास 5-6 मा पढाएको नानी बाबुहरू बल्ल एसई दिने उमेरका भएको छन् होइन। अनि अब त्यो हिसाबले उनीहरूलाई नै समातेर कतिको विकास भएछ त भनेर चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ। किनकि अझै पनि 2-4 वर्ष देखेपछि चाहिँ हामीले आजभन्दा 500 वर्ष अगाडि पढाएको नानी बाबुहरू चाहिँ अलिकति ठाउँमा केही गर्लान् होइन,
त्यो आउटकम त्यो बेलामा देखिन्छ होला। तर अब त्यो भन्दै गर्दाखेरि सबै कुरालाई हुन्छ नि एउटा गहन रूपले सोच्नको लागि त्यसको उत्पादनलाई नै हेर्नुपर्छ भन्ने पनि छैन, कति कुरा प्रक्रियागत रूपमा पनि हेर्न मिल्छ होइन। अनि फेरि शिक्षा जस्तो कुरा चाहिँ मलाई झन् के डर लाग्छ भनेदेखि हामी शिक्षामा चाहिँ नतिजामा यति गहिरिएर हेऱ्यौँ कि सायद हामीले त्यो प्रक्रिया नै बिर्स्यौँ कि, किनकि हामी सबैजनाले सोचेर हेरौँ न, हामी आजको दिनमा मैले पढेको स्कुल, म स्कुल पढ्दाखेरि मलाई रमाइलो के लाग्यो भनेर सोच्नुभयो भने हामी के याद गर्छौँ क्या? त्यो ग्राउन्डमा साथीहरूसँग खेलेको, सबैजना मिलेर पिकनिक गएको, त्यो एउटा र अर्को क्लासको बिचमा त्यो ग्यापको टाइममा चाहिँ हामी साथीहरूसँग जिस्केको, चलेको, खेलेको, सरहरूले साइन्स इभेन्टमा केही बनाउन दिनुभएको, के अरे शैक्षिक मेलामा रमाइलो गरेको, खेलकुद सप्ताहमा दौडेको, विभिन्न खेलकुदमा भाग लिएको। जस्तो हामी शिक्षाको बारेमा आजभन्दा 10-15 वर्ष अगाडि सिकाएको कुराहरू अहिले सम्झिँदाखेरि यस्तो अनुभवहरू सम्झिन्छौँ भने त हामीले एक्चुअलमा सिकेको कुरा सम्झिन त एकदम कम सम्झिँदो रहेछौँ क्या। त्यो किन कम सम्झ्यौँ भनेदेखि चाहिँ हाम्रो सिकाइहरू सबै किताब र कलममा सीमित भए, अनुभवहरूको कमी भयो क्या। किनकि हामी के याद गर्छौँ भन्दाखेरि हामी अनुभवहरू याद गर्छौँ। फेरि अनुभवहरू भन्दाखेरि म सबै राम्रो रमाइलो अनुभवको मात्रै कुरा गरेको छैन है। जस्तो तपाईँ हामीले याद गर्दाखेरि स्कुलमा तपाईँहरूलाई कुनै एउटा इभेन्ट गर्ने बेलामा, कुनै कार्यक्रम गर्ने बेलामा कति चुनौती भएको थियो होला होइन, हस्याङ खस्याङ गर्दै होइन, कति तनाव लिएर हामीले त्यो कार्यक्रम गरेको थियौँ होला। तर हामीलाई त्यो तनाव पनि किन याद आउँछ भनेदेखि त्यो पनि अनुभव थियो नि त। त्यो तनावयुक्त अनुभवले पनि केही सिकाएको छ, साथीहरूसँग रमाइलो गरेको अनुभवले पनि केही सिकाएको छ। हाम्रो शिक्षा प्रणालीमा अनुभवको चाहिँ कमी भयो र अनुभवहरू चाहिँ अझ धेरै हुनुपर्छ। हरेक कक्षामा अनुभवहरू हुनुपर्छ। अझ जस्तो यो विज्ञान प्रविधि कम्प्युटर जस्तो विषयहरूमा त अझ धेरै अनुभवहरू हुनुपर्छ भन्ने सोच राखेर चाहिँ हामीले धेरै कामहरू गरेका छौँ होइन। त्यो गर्दै गर्दाखेरि परिवर्तनको कुराहरू गर्नुहुन्छ भनेदेखि अब केही परिवर्तनहरू आएर सकारात्मक रूपमा देख्छु। जस्तो 2012-2013 तिर हामीले जब स्टिम एजुकेसन, यो स्टिम शिक्षा भनेर यो सोचको कुराहरू गर्न थालेका थियौँ, नेपालमा धेरै स्कुलहरूलाई यो स्टिम भने के हो भनेर मतलबै थिएन। तर आजको दिनमा धेरै स्कुलले हाम्रो स्कुलमा त हामी स्टिम प्रक्रियाबाट पढाउँछौँ भनेर आज गफ दिनुहुन्छ धेरैजनाले होइन। कतिजनाले साँच्चै त्यसलाई अँगाल्नु पनि भएको छ। अब आजको दिनमा काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनले स्टिम एजुकेसनको मास्टर्स नै सुरु गरेको छ होइन। अब आजको दिनमा धेरै स्कुलहरूले चाहिँ पढ्ने कुरा चाहिँ पढेर मात्रै हुँदैन, गरेर पनि हुनुपर्छ भनेर एक्टिभिटी बेस्ड क्लासेसहरूको सुरुवात गर्न थाल्नु भएको छ। 21st सेन्चुरी स्किल्सहरू भनेको चाहिँ एकदम महत्त्वपूर्ण कुरा। 21औं शताब्दीमा चाहिने सिपहरू चाहिँ सानो उमेरदेखि सिकाउनु पर्छ भन्ने त्यो खालको कुराहरू सुरुवात हुन थालेको छ विद्यालयहरूमा। अनि हामीले हेर्दाखेरि अब सबै हामीले गर्यौँ त भन्दाखेरि होइन, फेरि यो सबै कुरा कारखानाले मात्रै गर्यो भनेर मैले त्यो श्रेय लिन खोजेको पनि होइन। तर त्यो भन्दै गर्दाखेरि त्यो 2012-2013 मा यो कुराहरू महत्त्वपूर्ण छ भनेर चिच्याउने आवाजहरू मध्ये हाम्रो पनि एउटा ठुलो आवाज थियो र त्यो बेलाको आवाजले आजको दिनमा नेपालमा शिक्षा भन्ने कुरा चाहिँ एससीमा मात्र गएर सीमित होइन कि सिपयुक्त र राम्रो सोच विकास गर्ने खालको शिक्षा हुनुपर्छ भन्ने एक हिसाबले एउटा ठुलो जनमानसमा चाहिँ स्थापित भएको छ होइन। सो त्यो हिसाबलाई हेर्दाखेरि चाहिँ राम्रो परिवर्तन भएको छु भन्छु म। र अर्को भनेको त कारखाना जस्तै जस्तै धेरैजनाले आजको दिनमा स्टिममा आफ्नो संस्थाहरू खोल्नु भएको छ होइन। रोबोटिक्स कोडिङहरूमा संस्थाहरू खोल्नु भएको छ। अब यसरी सोच्नुहोस् न, तपाईँले एउटा माछा पसलेलाई ओहो तपाईँको माछा पसल कतिको राम्रो भएको छ भनेर सोध्नु भयो भनेदेखि अब पैसाको कुरा नहेरिकन मेरो दायाँ बायाँ कतिको धेरै माछा पसल खुल्या छन् भन्ने कुराले पनि थाहा हुन्छ होला क्या। भनेपछि माछा व्यवसाय राम्रै छ, त्यो हिसाबले माछा बिक्री हुन्छ होला किनकि एउटा बजार बनाएको छ। थ्याङ्क यू पवित्रजी, एकदमै डिप्लोमेटिक तरिकाले उत्तर दिनुभयो। यो इन्टरप्रेन्योरसिपमा चाहिँ एउटा कम्पिटिसन, चाहे त्यो हेल्दी कम्पिटिसन होस् अथवा अनहेल्दी कम्पिटिसन होस् अथवा रेप्लिकेट गर्ने सन्दर्भमा, त्यसलाई चाहिँ पुनः प्रयोग गर्ने सन्दर्भमा विभिन्न क्षेत्रहरूमा त्यस्ता शैक्षिक उद्यमीहरूको चाहिँ बजार चाहिँ राम्रै फस्टाएको छ भन्ने सन्दर्भमा तपाईँले दिनुभयो जस्तो मैले बुझेँ। र हामीसँग जोडिनु भएका सम्पूर्ण महानुभावहरूले पनि यसलाई यसरी नै बुझ्नु भएको छ होला। र आज हामी चाहिँ उद्यमीसँग उद्यमका कुरा सेरोफेरोमा चाहिँ चौथो श्रृङ्खलामा छौँ र हामीसँग चाहिँ आज पवित्र बहादुर गौतम हुनुहुन्छ। उहाँ कारखाना संस्थाको चाहिँ सिइओ को रूपमा हुनुहुन्छ र हामी उहाँसँगको अन्तरङ्ग कार्यक्रममा
एउटा शैक्षिक हब, शैक्षिक इभोल्युसन गरिरहेको, क्रान्ति गरिरहेको शिक्षालाई चाहिँ विज्ञानसँग प्रविधिसँग जोडेर काम गरिरहेको संस्थालाई फेरि त्यो चाहिँ उद्यमशीलतासँग जोडेर पनि उहाँहरूले अघि बढिरहनु भएको छ र यस्तो व्यक्तित्व युवासँग हामी अन्तर्क्रिया गरिरहेको छौँ र सम्पूर्ण हामीसँग जुम मार्फत जोडिनु भएका महानुभावहरूलाई त्यस्तो केही प्रश्नहरू छन् भने हाम्रो च्याट बक्समा पनि राखिदिँदै गर्नु भए हुन्छ र हामी कार्यक्रमको अन्त्यतिर त्यो प्रश्नहरूलाई पनि एड्रेस गर्नेछौँ। सम्भवतः आज हामीसँग धेरै हामीले चिने जानेकै साथीहरू सहभागी छौँ। अबको क्रममा चाहिँ अर्को प्रश्न राख्न चाहन्छु। अब यो कारखानाले उद्यमशीलतालाई हिट गरिरहँदाखेरि, उद्यमशीलतालाई जोडिरहँदाखेरि चाहिँ नेपालभरिका विभिन्न क्षेत्रहरूबाट तपाईँहरूसँग सम्पर्क समन्वय भएर कामहरू भइरहेका छन्। त्यो सन्दर्भमा चाहिँ अब यो एउटा डिभिजन जस्तो छ नि, यो प्राइभेट क्षेत्र र सरकारी क्षेत्रको विद्यालयहरू र प्राइभेट क्षेत्रबाट सरकारी क्षेत्रबाट प्राइभेट क्षेत्रहरूलाई सपोर्ट गर्ने कुराहरू र कारखानासम्मको एक्सेस र ती सामुदायिक विद्यालयहरूले निजी विद्यालयहरूका विद्यार्थीहरूको पहुँचको सन्दर्भमा चाहिँ कस्तो किसिमको प्रभाव परेको पाउनुहुन्छ? जस्तै तपाईँहरूको संस्थामा इभोल्युसन अथवा एफिलिएसनको हिसाबले चाहिँ कतिको अन्तर छ सामुदायिक विद्यालय र संस्था निजी विद्यालयहरूको चाहिँ? धन्यवाद हेमजी, हजुरले एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। किनकि जब हामी शिक्षाको कुरा गर्छौँ पहुँचको कुरा आइहाल्छ, जब पहुँचको कुरा गर्छौँ आर्थिक त्यो तहहरूको कुरा त आइहाल्छ होइन। यो भन्दै गर्दाखेरि अब नेपालमा जसरी शिक्षाको वर्गीकरण भएको छ, किनकि अब अलिकति आर्थिक रूपले कमजोर अथवा गाउँहरूमा बस्ने धेरै मान्छेहरूले चाहिँ आफ्नो छोराछोरी भाइ बहिनीहरूलाई चाहिँ सामुदायिक अथवा हुन्छ नि हाम्रो सार्वजनिक विद्यालयहरूमा पढाउनुहुन्छ भनेदेखि अलिकति आर्थिक रूपले अलिकति सबल हुनुभएको र अलिकति हुन्छ नि सेन्टरहरूमा बस्नुभएको, सहरहरूमा बस्नुभएकोहरूले चाहिँ प्राइभेट स्कुललाई रोज्ने गर्नुभएको छ। अब नम्बरको हिसाबले कुरा गरिदिनु पर्दा आजको दिनमा लगभग सबै गरेर 35,000 जति विद्यालय छन् नेपालमा। त्यसमध्येबाट 6,000 चाहन्छन्, लगभग 7,000 विद्यालय चाहिँ प्राइभेट स्कुलहरू छन्। रेसियोको हिसाबले कुरा गर्नुभयो भनेदेखि त्यसमध्ये 40% विद्यार्थीहरू चाहिँ टोटल विद्यार्थीको 40% हाराहारीमा 40% विद्यार्थी प्राइभेट स्कुलमा पढ्नुहुन्छ भनेदेखि 60% भन्दा अलिकति बढी हुन्छ त्यति विद्यार्थीहरू चाहिँ हाम्रो सार्वजनिक र सामुदायिक विद्यालयहरूमा पढ्नुहुन्छ। अब वर्गीकरणको हिसाबले कमी कमजोरीहरू धेरै छन्। अब म कमी कमजोरी भन्दै गर्दाखेरि दुवै हिसाबले भन्छु है। हाम्रो अब सुरुमा त प्राइभेट सेक्टरमा अलिकति बढी काम गर्ने भएर प्राइभेट सेक्टरबाटै कुरा गरौँ। कतिपय अवस्थामा मलाई दुःख लाग्ने चाहिँ के भनेदेखि मलाई सबैभन्दा चेपमा परेका विद्यार्थी चाहिँ एकदमै सस्तो फी लिएर चलाउनु भएको प्राइभेट स्कुलहरू जस्तो लाग्छ क्या। त्यो किन भन्छु म भनेदेखि आजको दिनमा हजुरहरूले 7-8 हजार रुपियाँ तिरेर कोही शिक्षक पाउनु भएको छ भनेदेखि त्यो शिक्षकको गुणस्तर कस्तो होला त हैन? किनकि एउटा राम्रो शिक्षकलाई एउटा राम्रो तलब त दिनुपर्छ नि त, अथवा एउटा जो कोही राम्रो शिक्षक हुनुहुन्छ उहाँले एउटा न्यूनतम रूपको तलब त को अपेक्षा त गर्नुहुन्छ होला के। अनि यो सस्तो खालको प्राइभेट स्कुलहरूको वातावरणले चाहिँ कस्तो सिर्जना गरेको छ जस्तो लाग्छ भनेदेखि मलाई इच्छा छ प्राइभेटमा पढाउने, तर मेरो आर्थिक अवस्था अलिकति कमजोर भएको कारणले म एकदम सस्तो खालको प्राइभेट स्कुलमा पढाउँछु भन्ने खालको त्यो सोचै गरेर चाहिँ कतिपय अवस्थामा एकदमै कम्प्रोमाइज गरेर एकदमै अब हुन्छ नि एकदमै टालटुल पारेर चाहिँ प्राइभेट स्कुलहरू चलाएर गुणस्तर भन्दा पनि मैले प्राइभेट स्कुल चलाएको छु भन्ने हिसाबले मात्र चलेको प्राइभेट स्कुलहरूमा पढेका विद्यार्थीहरूले चाहिँ सबभन्दा बढी चेपमा परेका छन् जस्तो लाग्छ हैन। तर योभन्दा पछाडि गएर हेर्दाखेरि अब फेरि यता सरकारले आफ्नो स्रोत र साधनलाई विद्यालयहरू परिमार्जन गर्नको लागि, विद्यालयहरूमा विकास गर्नको लागि स्रोत र साधनको कसरी प्रयोग भएको छ, कतिको विकास भएको छ भन्ने कुरामा त मैले के भनिरहन नै पर्दैन हैन। अब कस्तो छ हाम्रो सामाजिक यो हुन्छ नि सामुदायिक विद्यालयहरूको अवस्था। तर यो भन्दै गर्दाखेरि नेपालमा विद्यालयहरू राम्रा विद्यालयहरू धेरै छन् है। राम्रा विद्यालयहरू चाहिँ यतापट्टि निजी तर्फबाट पनि धेरै छन् र सामुदायिक तर्फबाट पनि धेरै छन्। मात्र समस्या कहाँ छ भनेदेखि अब त्यो लगभग 30,000 हैन, अब 27 देखि 30,000 सामुदायिक विद्यालयमा
2-4 हजार राम्रो भएको अवस्थामा पनि देखिँदैन क्या, त्यो साह्रै सानो नम्बर भयो। तर यो प्राइभेट स्कुलमा चाहिँ अलिकति फेरि यो कम्पिटिसनको होइन, अलिकति यो कम्पिटिसनको भावनाले गरेर पनि विद्यालयहरूले चाहिँ एकले अर्काको देखासेखी नै गरेर भए पनि राम्रा राम्रा कुराहरू चाहिँ अँगाल्ने गर्ने भएर चाहिँ अवस्थाहरू अलिकति राम्रो चाहिँ छ प्राइभेटमा। तर पहुँचको हिसाबले अब कारखानामा हामीले कुरा गर्दाखेरि चाहिँ मलाई कहिलेकाहीँ के लाग्छ भनेदेखि चाहिँ शिक्षकको रूपमा हेर्दाखेरि त म आफैले है, म कतिपय क्लास लिँदाखेरि मैले लिङ्कन स्कुलमा पनि क्लास लिएको छु क्या होइन। नेपालमा अब युएस एम्बेसीसँग क्लोजली काम गर्ने अमेरिकन इन्टरनेसनल स्कुल लिङ्कन स्कुलमा गएर मैले क्लास ल्याएको छु, जहाँ नेपाली बुझ्ने स्टुडेन्टहरू हातमा गनेर थिए क्या होइन। उनीहरूले खास नेपाली नै बोल्दैन थिए, मैले कम्प्लिटली इङ्ग्लिसमा क्लास लिएँ। तर मैले मेरो अफिस नजिकै यो यतापट्टि सिफलमा बाल व्यवसाय विद्यालय भन्ने छ, जहाँ बच्चाहरूले इङ्ग्लिसै बुझ्दैन थिए क्या, मैले त्यो क्लास पनि लिएको छु। अब आजको दिनमा हामीले प्रिमियर इन्टरनेसनल स्कुल रातो बङ्गलासँग सहकार्य गर्छौँ, नेपालका ठुला होइन जेम्सहरूसँग सहकार्य गर्छौँ, यो ठुला स्कुलहरू पनि सँग पनि सहकार्य गरेका छौँ। हामी टिच फर नेपालसँग सहकार्य गरेर सिन्धुपाल्चोकको गाउँमा लगेर हाम्रो किटहरू पनि पुर्याएको छौँ। अझ मलाई त खुसी कुन बेलामा लाग्छ भनेदेखि हामीले जस्तो युएस एम्बेसीसँगको सहकार्यमा विभिन्न युएस एम्बेसीको अमेरिकन स्पेसेसहरू को थ्रुबाट भनौँ न इलामको त्यो ठाउँमा कारखानाले डिजाइन गरेको मटेरियल क्लासेसहरू पुगेको छ भनेदेखि चाहिँ हाम्रो हिसाबले हेर्दाखेरि चाहिँ हामीले त सिकाएका अनुभवहरू बनाउँछौँ। त्यो सिकाएका अनुभवहरू कुन कुन बाटो हुँदै जान्छन् भन्ने कुरा कस्तो गाह्रो हुँदो रहेछ भने हामीले मात्र त्यो बाटो यही बाटोबाट जानुपर्छ भन्ने गाह्रो पर्दो रहेछ, किनकि हामी एउटा सामाजिक व्यवसाय भएको हिसाबले हाम्रो लागि आर्थिक सबलीकरण पनि उत्तिकै जरुरी छ होइन। हामी किनकि डोनेसनले चल्दैनौँ, किनकि कसैले त्यो हाम्रो उत्पादन र हाम्रो सर्भिस लिए बाबत हामीलाई पैसा दिनुहुन्छ र त्यो फेरि त्यो भन्ने बित्तिकै यहाँ पैसाको कुरा आइहाल्छ। त्यो फेरि पैसाको कुरा आउने बित्तिकै केही खालको तहहरू वर्गीकरण भइहाल्छ। यो तर भन्दै गर्दाखेरि अब हामी चाहिँ विभिन्न गैर सरकारी संस्थाहरूसँग मिलेर कसरी यसको पहुँचलाई चाहिँ अलिकति सहज बनाउन सकिन्छ भनेर हामी प्रयासरत चाहिँ सधैँ प्रयासरत हुन्छौँ होइन। आजको दिनमा पनि हामीले धेरै पब्लिक स्कुलहरूसँग, जस्तो यो पोहोर पनि हामीले 8-9वटा पब्लिक स्कुलसँग काम गऱ्यौँ। जस्तो हामीले यो भविष्य भन्ने एउटा इभेन्ट नै अर्गनाइज गर्छौँ, जसमा चाहिँ हामीले के अरे हाम्रो यो सामुदायिक विद्यालयबाट आउनु भएकोलाई चाहिँ हामीले निःशुल्क रेजिस्ट्रेसनहरू लिने गरेका छौँ। कतिपय अवस्थामा त हामीले निःशुल्क मात्र नभइकन जाने आउने खर्चसम्म पनि दिने गरेका छौँ क्या। अथवा जाने आउने खर्च आएर यहाँ इभेन्टमा पार्टिसिपेट गर्नु नि फर्किँदाखेरि केही सामान पनि दिएर पठाउने गरेका छौँ होइन। भर्खरै एकजना हाम्रो यो अप्पर डोल्पामा पढाउनु भएको साथी, पढाइराख्नु भएको साथीसँग भेट भएको थियो, अनि त्यहाँ पुग्नु नै 5-6 दिन लाग्दो रहेछ। ओहो फर्किने बेलामा मसँग केही सामान लिएर जाऊ है भनेर हुन्छ नि। अब हेर्दाखेरि अब आफ्नो खल्तीबाट झिकेर अथवा आफ्नो खल्तीलाई असर पर्ने नपर्ने गर्ने हिसाबले दिन सक्ने सहयोगहरू हामी दिइरहेका हुन्छौँ। तर यो सहयोगहरूलाई अझ पहुँच पुर्याइदिनको लागि चाहिँ हामी विभिन्न गैर सरकारी संस्थाहरूसँग काम गर्छौँ। तर फेरि यो भन्दै गर्दाखेरि अब आर्थिक स्रोत साधन पनि भएको र यो कुराकानी बुझ्ने पनि भनेको त प्राइभेट स्कुलहरू नै हुनुहुन्छ। सो भनेपछि उहाँहरूले स्वतः रूपमा चाहिँ हाम्रो यो उत्पादन र हाम्रो यो सर्भिसहरूलाई चाहिँ लिइदिनुहुन्छ क्या। त्यो भन्दै गर्दाखेरि अब त्यो हाम्रो एक्सेस टु प्राइभेट स्कुल चाहिँ अलिकति राम्रो छ, तर अरू ठाउँमा बढाउनको लागि हामीले चाहिरहेछौँ। र अहिले यो रिसेन्टली त हामीले काठमाडौँ महानगरपालिकासँग मिलेर केही काठमाडौँ महानगरपालिकाको सामुदायिक विद्यालयहरूमा केही मेकर स्पेसेसहरू खोल्ने कामहरू पनि सुरु गर्न लाग्छौँ। यदि मैले हजुरको प्रश्नको जवाब दिएँ भने। हजुर थ्याङ्क यू सर। होइन यही प्रश्न सँगसँगै अर्को एउटा पुच्छ्रे क्वेसन जस्तो पनि जोडिन्छ होइन। जस्तै हजुरहरूको अर्गनाइजेसन यो चाहिँ उद्यमशीलतालाई नै टाइप गरेर भइरहेको छ, यसले चाहिँ पूर्वी बेल्टहरूमा चाहिँ यसको चाहिँ प्रभाव चाहिँ कस्तो पाउनु भएको छ, त्यस्तो केही तपाईँहरूसँग एनालाइसिस अथवा केही त्यस्तो डाटाहरू छन्? हजुर मेरो एउटा सानो हाम्रो कारखानाको एउटा सानो टिम चाहिँ विराटनगरमा नै बस्नुहुन्छ, प्रीतिजीहरूसँग उहाँहरूको भेटघाट भइरहेको हुन्छ होइन। तर एउटा मलाई खुसी चाहिँ के लाग्छ भनेदेखि यो विराटनगर, इटहरी, धरान यो बेल्ट चाहिँ शिक्षाको हिसाबले धेरै पुरानो सहर हो नि त, किनकि पहिला पनि शिक्षामा एक हिसाबले हामी त्यसलाई सदरमुकामै मान्थ्यौँ शिक्षाको हिसाबले त। त्यो हिसाबले त्यहाँ यो कुराहरूको बुझाइ चाहिँ अलिकति राम्रो चाहिँ पक्कै पनि छ होइन। र फेरि नेपालको हिसाबले पनि कुरा गर्नुभयो भने पश्चिम तराईभन्दा पूर्व तराईमा यो विकासको हिसाबको कुराहरूको पहिलादेखि नै अलिकति पहुँच राम्रो थियो। त्यो हिसाबले यो शिक्षाको बुझाइहरू पनि राम्रो भएको भएर
यो कुराहरू बुझ्ने जनसङ्ख्या चाहिँ अलिक बढी देख्छु क्या म। जस्तो बिर्तामोडहरूको कुरा गर्दाखेरि इटहरी त अलिकति नयाँ सहर भयो, यता विराटनगरहरूको कुरा गर्दाखेरि त्यहाँको शैक्षिक नेतृत्वको कुराहरू गर्दाखेरि चाहिँ बुझाइ चाहिँ राम्रो छ, बुझ्ने क्रम पनि राम्रो छ। र अहिले काठमाडौँ पछाडि हामीले सुरु गरेको हाम्रो क्लासेस भनेको विराटनगर नै थियो क्या, कक्षाको हिसाबले पनि। हामीले त्यो पूर्वी नेपालमा चाहिँ यो कुराको अडप्सन, यो कुराको अँगाल्ने प्रवृत्ति चाहिँ अलिकति राम्रो चाहिँ पक्कै पनि देखाएको छौँ। तर जुन हिसाबले अँगाल्नु पर्ने हो, त्यो बढ्छ जस्तो लागेको थियो, अलिकति कोरोनाले पनि रोकेको छ। यो चाहिँ यो वर्ष हेर्दैछौँ हामी अब कतिको ग्रो हुनसक्छ त्यो क्षेत्रतिर चाहिँ भनेर। अब चाहिँ एउटा अर्को क्वेसन, जस्तै नेपालमा धेरै युवाहरू चाहिँ सम्भावनाको खोजी गर्दा गर्दै पनि सम्भावना के गर्ने होला भनेर नै अड्किरहेको अवस्था पनि छ। अब उद्यमी बन्न, उद्यमका कुरा गर्न र एउटा सफल व्यवसायी बन्नको लागि चाहिँ एउटै मात्रै खरिद बिक्री गर्ने मात्रै एउटा बाटो चाहिँ होइन, विभिन्न विधाबाट पनि विभिन्न उद्यमशीलताका विभिन्न विधाहरू समाएर पनि उद्यमी बन्न सकिन्छ भन्ने कुराको उदाहरण चाहिँ हजुरहरू हुनुहुन्छ। र त्यस्ता सम्भावनाको खोजी गरिरहेका युवा उद्यमीहरूलाई चाहिँ उद्यमी बन्नको लागि चाहिँ वस्तु खरिद बिक्री मात्रै नगरेर सेवा खरिद बिक्री गर्दाखेरि पनि त्यसलाई एउटा मोडलको रूपमा डेभलप गरियो भने त्यो पनि हुन्छ है। उद्यमीको एउटा सिरा चाहिँ त्यो पनि हो, पाटो चाहिँ त्यो पनि हो भन्नको लागि चाहिँ त्यस्ता युवा उद्यमीहरू, न्यू इन्ट्रन उद्यमीहरूलाई चाहिँ हजुरले कस्तो किसिमको सुझावहरू दिन चाहनुहुन्छ? हजुरले भन्दै गर्दाखेरि म एउटा कुरा सोचिरहेको थिएँ कि जस्तो मानौ होइन, हाम्रो घरतिर हामी सबैजनाको त्यो बिहा वर्तमानहरू हुन्छ नि त, हामी आफ्नै गाउँघरतिर अथवा आफ्नै घरतिर यो गर्दाखेरि हामीले कस्तो मान्छेलाई काम दिन्छौँ भन्नु त अब घरै परिवारभित्रै क्या, को मान्छेले चाहिँ जिम्मेवारी लिन्छ भने यस्तो सोचौँ त। यस्तो खालको मान्छेले जिम्मेवारी पाइरहेको हुन्छ जो भरोसायुक्त हुन्छ, जसलाई भरोसा गर्न लायकको मान्छे, जो चाहिँ केही कामसाम केही परिहाल्दाखेरि चाहिँ टाकटुक मिलाउने, यस्तो मान्छेहरूसँग कुराकानी पनि गर्न सक्ने, गफसप पनि गर्न सक्ने होइन, यसो ठाउँहरू चिनेको, मान्छेहरू पनि चिनेको, अनि अलिकति फरक तरिकाले सोच्न सक्ने हुन्छ नि, सबैजनालाई यसो मिलाएर हिँड्न सक्ने, हामी त्यस्तो मान्छेलाई नै काम दिन्छौँ नि त आफ्नो घरतिर। अनि हामी सबैजनाको दिमागमा त्यो 1-2 जना मान्छे आइसक्यो होला जसले हाम्रो घरतिर भएको बिहा वर्तमानमा अलिकति तडक भडक गरेर अगाडि नेतृत्व लिएर काम गर्नुहुन्छ। म चाहिँ यो उद्यमशीलताको कुरा गर्दाखेरि उद्यमशील सोचको कुरा चाहिँ बढी महत्त्वपूर्ण हो जस्तो लाग्छ, किनकि उद्यमशीलता अथवा उद्यम भनेको त आउटकम हो क्या, तर उद्यमशील सोच भनेको चाहिँ त्यो एकदम महत्त्वपूर्ण कुरा हुन्छ जस्तो लाग्छ। त्यो उद्यमशील सोच भन्ने कुरा चाहिँ उद्यम भएपछि मात्रै हुने कुरा चाहिँ होइन क्या। त्यो एकजना मान्छे जसले हाम्रो घरमा बिहे पर्दाखेरि, वर्तमान पर्दाखेरि, घरमा केही गाउँठाउँमा हुन्छ, अब त्यो मात्रै होइन, अलिकति दुःखहरू होइन, हाम्रो शोकहरू मनाउने बेलामा पनि यस्ता मान्छेहरू अगाडि आउँछन् जो उद्यमशील सोच भएका हुन्छन्, जसले मान्छेहरूलाई बटुल्न सक्ने, जो हुन्छ नि जोड्न सक्ने, भएका अगाडि समस्याहरू समाधान गर्न सक्ने। हामीले त्यस्तो खालको सोच भएको मान्छेहरू चाहिँ सुरुमा विकास गर्नु पर्यो, अथवा हामी उद्यमी हुने हो भन्नुभन्दा पनि म उद्यमशील सोच चाहिँ विकास गर्छु आफूमा भनेर सोच्नुपर्छ होला। अनि त्यो भनेको चाहिँ सानो कुराबाट सुरु हुन्छ जस्तो लाग्छ कि आफ्नो हामी हुर्किँदै गर्दाखेरि बाबु त यति काम गर्दै, नानी त यति कुरा सम्हाल्दै भन्दाखेरि म त सक्दिनँ कि भनेर सोच्नुहुन्छ भनेदेखि त्यो उद्यमशील सोच भएन नि त, किनकि हामी त डरायौँ, हामीले त जोखिमै लिएनौँ, जोखिमको कुरा त्यहाँ आयो। तर जोखिम किन लिएनौँ भनेदेखि हामीलाई डर लाग्यो। हामी किन डरायौँ भनेदेखि म असफल हुन्छु भनेर डराएँ होइन र। अनि म असफल किन हुन्छु भनेर डराएँ भनेदेखि मैले त्यस्तो अनुभवहरू बटुलेकै छैन, सानो सानो अनुभवहरू बटुलेकै छैन। त्यो सानो अनुभव म कहाँबाट बटुल्थेँ होला भनेदेखि मैले मेरो स्कुलमा एउटा सानो प्रोजेक्ट गर्थेँ होला। मेरो घरमा मेरो बुवा मेरो आमाले मलाई केही कुरा गर्न दिँदाखेरि म बजारमा गएर त्यो सामान किनेर एक्लै आउन सक्थेँ होला होइन। यदि मैले यो सानो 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 कुराहरू गर्दै आएको छु भनेदेखि एउटा सानो कुराबाट सिकेको अनुभव र एउटा सानो कुराबाट आएको जोसले तपाईँलाई त्योभन्दा अलिकति ठुलो जोखिम लिन सिकाउँछ नि त होइन। तर यो जोखिमको कुरा मात्र होइन कि हामी जब बाहिर हिँड्छौँ, पसल जान्छौँ, विद्यालयमा कार्यक्रमहरूमा सहभागी हुन्छौँ, नयाँ कुराहरूमा इङ्गेज हुन्छौँ, त्यो गर्दै जाँदाखेरि त त्यसले हामीलाई अलिकति सृजनशील बनाएर हुन्छ होइन। सृजनशीलता भनेको फेरि हामीले आमाको गर्भबाट लिएर आउने कुरा होइन, यो त प्रक्रियाको कुरा हो। हामी यसलाई सिक्न सक्छौँ, तर जति धेरै काम गऱ्यो, जति धेरै अनुभव बटुल्दै गयो त्यसले हाम्रो गहन सोचमा हुन्छ नि, गहन सोचको विकास गर्छ। जति धेरै कामहरू सानो उमेरदेखि नै इङ्गेज गर्ने, एक्टिभिटी गर्ने काम गर्छौँ, त्यसले हामीलाई मान्छेहरूसँग कुरा गर्न सिकाउँछ, सहकार्य गर्न सिकाउँछ। सो यस्तो खालको अनुभवहरू बटुल्दै आउनु भएको छ भनेदेखि मेरो विचारमा तपाईँ उद्यमी भइसक्नु भयो क्या। किनकि पैसा कमाउने
केही सामान बनाउने, केही सेवा बनाउने, त्यसलाई बेच्ने, पैसा कमाउने भनेर मात्र उद्यमी हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। हजुरले एउटा ठुलो कम्पनीको एउटा ब्रान्च हेरेर 8-10 जना टिमलाई सँगालेर त्यो ब्रान्चलाई एकदम इफेक्टिभ, एकदम प्रोडक्टिभ बनाएर अगाडि बढ्नु भएको छ भन्थे पनि त्यो पनि त उद्यमशील सोच र त्यो पनि त उद्यमी भयो नि। हामी चाहिँ उद्यमी हुने बित्तिकै एउटा यस्तो सिंगल एकल काट्टे जस्तो सोच दिन्छौँ, जसले चाहिँ एक्लै एउटा समस्याको समाधान गरेर अगाडि बढ्यो होइन। अब त्यो कहिलेकाहीँ चाहिँ के मलाई डर लाग्छ भने यो त कथाहरूले गर्दा भएको। हामी जब उद्यमशीलताको उद्यमीको कुरा गर्छौँ, हामी त्यो एउटा मान्छेलाई हिरो अथवा हुन्छ नि एक्टर एक्ट्रेस, हिरो हिरोइन बनाउँछौँ नि त त्यो कथाले होइन। त्यो फेरि कथा फेरि रमाइलो पनि हुँदैन, एउटा ग्रुपलाई हिरो पनि बनाउनु मिल्दैन होइन। तर उद्यमशीलताको कुरा गर्दाखेरि चाहिँ हामीले वास्तवमा हेर्ने हो भनेदेखि चाहिँ त्यो प्रक्रियालाई, त्यो सोचलाई, त्यो सोच भएको समुदायलाई चाहिँ अगाडि ल्याउनु पर्ने हो। त्यस्तो कथाहरू चाहिँ धेरै आउनुपर्छ जस्तो लाग्छ। र मेरो सुझाव मात्र भनेको चाहिँ उद्यमशीलताको कुरा गर्नुहुन्छ भनेदेखि हुन्छ नि ब्याचलरसम्म चाहिँ पढाइ गर्ने, घरबाट बाहिर पनि ननिक्लिने, रिस्की काम के पनि नगर्ने, फेरि रिस्की भनेर पनि मैले नकारात्मक कुरा गरेँ होइन है। सो अलिकति फरक किसिमको हिसाबले होइन, कतै इन्टर्नसिप पनि नगर्ने, के फरक ढङ्गले सोच्दा पनि नसोच्ने, घरमा मात्र बसिरहने होइन, साथीहरूसँग शनिबार घुम्न पनि नजाने होइन। हामी एकदम आफ्नो एकदमै सुरक्षित ठाउँमा आफ्नो सुरक्षित भावना लिएर आफ्नो कोठाभित्र मात्र बसेर ब्याचलर सकेर अथवा मास्टर सकेर अथवा स्कुल सकेर अब म उद्यमी बन्छु भनेर सोच्नु भने चाहिँ गाह्रो पर्छ। उद्यमशील सोच विकास गर्ने भनेको चाहिँ सानो उमेरदेखि हो र फेरि ढिलो पनि हुँदैन है। जस्तो आज ब्याचलर सकेपछि म उद्यमी बन्न सक्दिनँ र भन्दाखेरि चाहिँ नसक्ने होइन। तर अब हामीले लर्निङ सँगसँगै अनलर्निङ पनि धेरै गर्नुपर्छ। त्यो अवस्थामा आएर चाहिँ सबभन्दा सुरुमा त तपाईँले म सुरक्षित भएर अगाडि होइन कि म असुरक्षित भएर मात्र अगाडि बढ्न सक्छु। जब मैले मेरो सुरक्षाको घेराभन्दा बाहिर गएर नयाँ कुराहरू अनुभव बटुल्छु, अनि मात्र मैले सिक्छु भन्ने कुरा नसिकिकन उद्यमी बन्नै सकिँदैन नि त। उद्यमशीलताको सोच नै विकास हुँदैन। मेरो सुझाव त्यही नै होला। हामी धेरै सुरक्षाको घेराभित्र रमाउँछौँ, त्यो घेराभन्दा बाहिर देख्न पनि सक्नुपर्छ, बुझ्न पनि सक्नुपर्छ र सोच्दै मिलाउँदै होइन, सृजनशील भएर गहन तरिकाले सहकार्य गर्दै त्यो घेराभन्दा बाहिर अलिअलि हिँडिरहनुपर्छ जस्तो लाग्छ मलाई। हजुर, ठिक छ। अब यसैमा जोडेर चाहिँ यो हजुर चाहिँ एउटा सफल उद्यमी बन्दै गर्दाखेरिको हजुरको भोगाइमा आएको आरोह अवरोह, हजुरलाई यहाँसम्म आइपुग्दाखेरिको त्यस्तो हुन्छ नि एक खालको फिलिङ्स चाहिँ यहाँनिर चाहिँ मलाई यस्तो गरेको थियो र म यो अवस्थामा आइपुग्दाखेरि यसरी अड्किनु परेको थियो र म यसरी चाहिँ त्यसबाट बाहिर निस्केको थिएँ भन्ने त्यस्तो सुखद पल अथवा कुनै त्यस्तो दुःखद पलहरू भयो भने पनि त्यो पनि एउटा मोटिभेसनल हुन सक्छ कि जस्तो। अब मलाई यो सफल भन्दा चाहिँ डर लाग्छ क्या। सफल हामी केलाई भन्ने होइन। अब सफलताको कुरा चाहिँ एकदम सब्जेक्टिभ हुन्छ जस्तो लाग्छ। तर म कुन हिसाबले चाहिँ सफल हुँ जस्तो लाग्छ भनेदेखि म आज खुसी छु, म आज कारखानामा काम गर्नको लागि खुसी छु र मेरो विचारमा सबभन्दा सुरुमा सबभन्दा सानो हिसाबले हेर्नुपर्ने सफलता भनेको त त्यही होला। हामी जहाँ केही गरेर बसिरहेछौँ त्यहाँ खुसी छौँ भनेदेखि सबैभन्दा सुरुमा हेर्नुपर्ने सफलता त्यही हो जस्तो लाग्छ मलाई। तर सफलताको त्योभन्दा पछाडिको कुरा गर्दाखेरि मेरो कामले कति धेरैजनालाई प्रभाव पारेको छ त्यो कुरा अर्को सफलताको कुरा आउँछ होला होइन। र मैले मेरो गरेको कामले कतिजनालाई उत्प्रेरणा हुन्छ नि, प्रेरणा दिएको छ, कतिजनाले चाहिँ त्यो कथाहरूबाट चाहिँ त्यो कामहरूबाट चाहिँ सेवा पाउनु भएको छ, त्यो कामहरूबाट चाहिँ केही कुरा सिक्नु भएको छ भन्ने कुराले पनि अर्को सफलताको कुरालाई जोड्छ होला। अब सफल चाहिँ अब मेरो आफ्नै हिसाबले कति कुरामा म अहिले सफल भइसकेँ होइन। म खुसी छु, मेरो आफ्नो समूह राम्रो छ, मैले मेरो समूहलाई धेरै कुरा सिकाउँछु, मेरो समूहले मलाई धेरै कुरा सिकाउँछ होइन। हामी एकले अर्कालाई सिकाउँदै जान्दै गल्ती गर्दै सुधार्दै अगाडि बढिरहेछौँ। त्यो हिसाबले आई थिङ्क म सफल छु। तर अझै पनि सफल हुन बाँकी धेरै कुराहरू छन्। जस्तो नेपालमा आजको दिनसम्म पनि हामी बाहिरबाट आएको कुरा चाहिँ खतरा हुन्छ भन्ने त्यो सोचले ग्रसित छौँ होइन। नेपालबाटै पनि केही सोच, केही अन्वेषणहरू, केही नयाँ कुराहरू निक्लिन सक्छ, हुन्छ नि त्यो खालको नवप्रवर्तनको कुराहरू नेपालबाटै सुरु हुन सक्छ भन्ने हामी धेरै थोरै इक्जाम्पल छ क्या, उदाहरणहरू धेरै थोरै छन्। अब आज हातैले गनेर हेर्दाखेरि नेपालबाट बाहिर गएको भनेको कुन होला, हिमालयन जाभा होइन। अझ सेवाको हिसाबले बाहिर गएको भनेको त धेरै कम मात्रै कुरा छन् जस्तो लाग्छ होइन, टुरिज्म बाहेक। अनि त्यो कुराहरू चाहिँ उदाहरण बढ्नुपर्छ होला। अनि त्यो उदाहरण चाहिँ अझै पनि बन्न सकेका छैन जस्तो लाग्छ क्या। त्यो उदाहरण अझ बढाउनु पर्छ जस्तो लाग्छ सफलताको हिसाबले। हजुरको दोस्रो प्रश्न चाहिँ सुखद र दुःखदहरू त धेरै हुन्छन् अब होइन। हरेक दिन अब सानो हेर्ने कि ठुलो हेर्ने भनेर पहिला दुःखको कुरा गरौँ होइन। दुःखको कुरा त हजुरको भूकम्प जब गयो 2015मा
साह्रै गाह्रो भयो होइन। त्यो बेलामा हाम्रो कमाइ पनि थिएन, स्कुलहरू सबै बन्द भयो। ओहो यसले त हामीलाई सिद्ध्याउँछ कि क्या हो, हाम्रो सोचलाई सिद्ध्याउँछ कि जस्तो लागेको थियो। तर हामी त्यसबाट पनि हेर्दाखेरि हामीले त्यो बेलामा कमाइ भन्दा पनि हामीसँग भएको कुराहरूले त्यो बेलामा समुदायमा गएर केही कुरा सिकाउन सकिन्छ, बाँड्न सकिन्छ भनेदेखि गर्नुपर्छ भनेर हामीले टिचर ट्रेनिङ पनि गऱ्यौँ। सबै कुरा निशुल्कमा गरेका थियौँ त्यो बेलामा होइन। त्यो बेलामा गर्दै जाँदाखेरि पछि 8-9 वटा जिल्लामा काम गरेछौँ। धादिङको त पुरै जिल्ला भ्याएछौँ। त्यहाँको शिक्षकहरूलाई यो कसरी चाहिँ विद्यार्थीहरूलाई स्कुल फर्काउने भूकम्प पछाडि भन्ने ट्रेनिङहरू पनि गरायौँ होइन। सो दुःख चाहिँ चुनौतीहरू भएको थियो। अब त्यो बेलामा हामीलाई आर्थिक रूपले धेरै नै गाह्रो भएको थियो होइन। 2015मा त्यो एउटा ठुलो चुनौतीको रूपमा लिने गरेको छु मैले। अब अर्को एउटा ठुलो भन्दा नि चलिरहने चुनौती भनेको चाहिँ अब अलिकति फरक किसिमले शिक्षाको कुरा गरिरहँदाखेरि कहिलेकाहीँ कस्तो खालको प्रश्नले मन दुखाउँछ भनेदेखि के फरक पर्छ र यो सिकेर भन्ने प्रश्नले चाहिँ साह्रै मन दुख्छ क्या। अनि त्यो पनि अभिभावकहरूबाटै, त्यो पनि एउटा शिक्षकबाटै त्यस्तो खालको प्रश्न आउँदाखेरि चाहिँ अब मैले कसरी बुझाउने, किनकि नबुझेको मान्छेलाई पो बुझाउन सकिन्छ, बुझिवरी बसिसकेका मान्छेलाई त्यस्तो प्रश्न गर्दाखेरि चाहिँ दुःख लाग्छ। अब यो भनेको चाहिँ धेरै ठाउँमा भोगेको छु मैले। प्राइभेट स्कुल, हाम्रो गभर्मेन्ट स्कुलको शिक्षकहरूले, प्रिन्सिपलहरूले नै सोध्नु भएको छ के फरक पर्छ यो सिकेर क्या भनिदिनुहुन्छ होइन। अनि त्यो गर्दाखेरि चाहिँ मैले गरिरहेको कामले त केही फरकै नपर्ने रहेछ नि त, एटलिस्ट उहाँलाई त केही फरकै नपर्ने रहेछ होइन। त्यो कस्तो भनेदेखि के काम भएर भने जस्तो फिलिङहरू चाहिँ जेनेरेट धेरै बेलामा हुने गरेको छ क्या। अब यो नयाँ कुरा गर्दाखेरिको चुनौतीहरू हुन् होला होइन। अब चुनौतीको हिसाबले कुरा गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो चुनौती मेरो विचारमा यो कोरोनाले नै ल्यायो होइन। कारखानामा तर कारखानामा मात्र होइन, मेरो विचारमा सबैलाई आएको छ। अब तर कारखानाकै हिसाबले कुरा गर्दाखेरि हामी यो कोभिडको सङ्क्रमण सुरु हुनुभन्दा अगाडि 85 वटा जति स्कुलमा 6,000 विद्यार्थीलाई रेगुलरली पढाइरहेका थियौँ होइन। त्यसबाहेक अब विभिन्न अमेरिकन कर्नरमा हाम्रो फिजिकल क्लासेस पनि भइरहेको थियो होइन। हामी ट्रेनिङहरू गइरहेको थियौँ, घुमिरहेको थियौँ, बढ्दो क्रममा थियो। कोभिडले रोकेको मात्र होइन कि थिच्यो नै क्या। सबै क्रियाकलाप त रोकिने आफ्नो ठाउँमा छँदैछ, तर त्यो यो 5-6 महिनाले धेरै गलायो होइन। अब संस्थालाई धेरै गलायो, संस्थामा काम गर्ने साथीहरूलाई धेरै गलायो। कतिजनाले त्यो गलाइ थाम्न नसक्नु भएर विभिन्न अरू पेसाहरूमा पनि जानुभयो होइन। कतिजनाले आफ्नै सानोतिनो कामहरू सुरु गर्नुभयो, कतिजनाको सपना मर्यो, कतिजनाले चाहिँ यही ठाउँमा बसेर अझै कति गर्छु भनेर सोच्नु भएको थियो होला, त्यो सपना मर्ने काम पनि भएको छ होइन। अनि त्यो देख्दाखेरि चाहिँ के दुःख लाग्छ भनेदेखि त्यो कसैको दोष थिएन क्या। न त संस्थाको दोष थियो, न त मान्छेको दोष थियो। कसैको दोष नहुँदाखेरि पनि यति ठुलो नतिजा भोग्नुपर्ने कारण के थियो र भने कहिलेकाहीँ चाहिँ दुःख लाग्छ है। अब हाम्रो त्यत्रो 55-60 जना साथीहरू हुनुहुन्थ्यो। अब आजको दिनमा हामी रेगुलरली कारखानामा काम गर्ने 15-20 जना छौँ होइन। अरू साथीहरू चाहिँ अब टाइम स्पेसिफिक, प्रोजेक्ट स्पेसिफिक हिसाबले काम गर्नुभएको छ। कतिजनालाई त्यो सुरक्षाको महसुस हुन्छ नि, सुरक्षाको त्यो भावना दिइरहन सकेनौँ लामो समयसम्म होइन। त्यो खालको चुनौतीहरू। अब चुनौतीहरू यो त अब चलिरहन्छन् होइन। अब चुनौती मेरो विचारमा सकेको पनि छैन क्या, अब चलिरहेछ, दौडिरहेछ। विद्यालय अझै खुलेका छैनन्, आर्थिक हिसाबले अझै पनि एकदमै कठिन हिसाबले गुज्रिरहेछौँ हामी। थोरै कमाइहरू कहाँबाट हुनसक्छ भनेर त्यो बटुलिरहेछौँ होइन। त्यसले गर्दाखेरि अब त्यो को साथीभाइहरूलाई कसरी जोडिराख्न सकिन्छ भन्ने कुराहरूमा हेरिरहेछौँ। तर यो सबैको बावजुद खुसी चाहिँ कुन बेलामा लाग्छ भनेदेखि साथीहरूले ओहो तपाईँहरू हरिस नखानुहोस् है, दुःख भइरहेछ अहिले, तर अहिले दुःखलाई हरिस नमानुस्, तपाईँहरूसँग हामी छौँ भनेर जब साथीहरूले हुन्छ नि, शुभचिन्तकहरूले भन्नुहुन्छ ओहो हामी चाहिँ केही गरेर रहेछौँ है, यो कुरालाई चाहिँ छोड्नु हुँदैन रहेछ, बुझ्ने साथीहरूले तपाईँहरूलाई केही गाह्रो भएको छ भनेदेखि हामीले यसरी जोडिदिन सक्छौँ नि तपाईँलाई भनेर सम्झिदिनुहुन्छ होइन। कतिजना स्कुल व्यवस्थापकहरूले ल सर गाह्रै भए पनि तपाईँहरूलाई चाहिँ टिकाइरहनु पर्छ भनेर मैले अलिकति पैसा चाहिँ जुटाएको छु है, मेरो पुरानो अब पुरै चाहिँ तिर्न सकिनँ, तर यति चाहिँ तपाईँहरू अब मिलाउँदै गर्नुहोस् भनेर उहाँहरूले पुरानो खर्चहरू दिनुहुन्छ होइन, पुरानो बिलको एमाउन्टहरू दिनुहुन्छ। अब यो बावजुद अब अभिभावकहरूले हाम्रो सोसियल मिडियामा भनिरहनुहुन्छ हामीले गरिरहेको काम राम्रो छ, तपाईँहरूले यसरी सुधार्नुहोस् होइन भनेर भनिरहनुहुन्छ। अब त्यसबाहेक कारखानालाई राम्रोसँग बुझ्ने साथीहरूले, हाम्रो शुभचिन्तकहरूले चाहिँ
हामीलाई दिइरहनु भएको कुराहरू त्यो, अनि त्यो चाहिँ ठुलो एउटा छेड चाहिँ छैन जस्तो लाग्छ क्या मलाई, कारखानाले यो चाहिँ खतरा गर्यो भनेर होइन। किनकि त्यो ठुलो छेडमा रमाउन चाहिँ मलाई डर लाग्छ, किनकि त्यो ठुलो छेडमा रमायो भनेदेखि अर्को ठुलो छेडको खोजी गरिन्छ, त्यो आएन भनेदेखि पनि डर होला होइन। सानो सानो छेडमा रमाउन कोसिस गरेर हुन्छौँ हामी। अब कहिलेकाहीँ एउटा स्कुलले हामीलाई अप्रिसिएट गरेर कहिलेकाहीँ एउटा भिडियो बनाइदिएला, कोही साथीले हाम्रो बारेमा राम्रो पोस्ट लेखिदिनुहुन्छ होला सोसियल मिडियामा, कोही साथी धेरै वर्षपछि यहाँ आएर ओहो तिमीहरू त कति राम्रो काम गरेर रहेछौ भनेर आएर सँगै चिया खाइदिनुहुन्छ होला। सो यस्तो यस्तो सानो खुसीहरू चाहिँ सजिलो पनि हुन्छ बाँड्न अनि बटुल्न पनि सजिलो हुँदो रहेछ। थ्याङ्क यू पवित्रजी। अब हामी लगभग कार्यक्रमको आखिरी चरणमा पनि छौँ र मसँग एउटा हामी हाम्रो टिमले तयार गरेको एउटा प्रश्न छ र च्याट बक्समा 2टा जति प्रश्नहरू चाहिँ हाम्रो सुलभ सरले सोध्नु भएको छ, त्यसलाई पनि राख्नेछौँ। र सुरुमा चाहिँ अब यो हजुर चाहिँ एउटा के भन्ने यसलाई चाहिँ इभोल्युसन गर्दै हुनुहुन्छ यो साइन्स एन्ड टेक्नोलोजीमा, त्यस्तो संस्थाको एउटा चाहिँ लिडरकै रूपमा हुनुहुन्छ र यो अमेरिकन स्पेसहरू युएस एम्बेसी अन्तर्गतका अमेरिकन कर्नरहरूसँग हजुरहरूले गर्नुभएको टाइअप सहकार्यहरूमा चाहिँ अब जस्तै पूर्व मेचीदेखि महाकालीसम्मका चाहिँ प्राइभेट विद्यालयहरू भन्दा पनि सामुदायिक सरकारी विद्यालयहरूसँग समन्वय सहकार्य गरेर चाहिँ अरू एक्टिभिटीहरू गर्ने सन्दर्भमा चाहिँ हजुरहरूले एउटा कुनै त्यस्तो प्लानिङहरू अथवा योजनाहरू के बनाइरहनु भएको छ, त्यो पनि थोरै सुन्न पाए अझै। हुन्छ हजुर, त्यो होइन पक्कै पनि त्यो हामीले सधैँ सोचिरहने कुरा हो। र मैले भने जस्तै हामी सामाजिक व्यवसाय भएको हिसाबले अब सुरुमा 2014-15 तिर हामी 12-13-14 तिर काम गर्दाखेरि हामीले काम गर्ने विद्यार्थीहरू धेरै अलिकति यो महँगै स्कुलबाट मात्रै आउँथे होइन। अब ब्रिटिस स्कुल, लिङ्कन स्कुल, राधा बङ्गला, युलेन्स, प्रिमियर होइन, त्यस्तो स्कुलबाट मात्र आउँथ्यो। हाम्रो कामहरूलाई अझ बढी सुलभ बनाउँदै गयौँ आर्थिक हिसाबले होइन। त्यो गर्दै गर्दाखेरि हामीले हाम्रो कार्यक्रमको खर्चहरूलाई घटाउँदै गयौँ। स्कुलहरूले त्यसलाई लिनको लागि कम खर्चमा लाग्ने बनाउँदै गयौँ। त्यसले गर्दाखेरि आजको दिनमा कमसेकम 50वटा जति स्कुलले लिन सक्ने अवस्थामा पुग्नु भएको छ होइन। तर अझै पनि हाम्रो धेरै सिकाइहरूको खर्च चाहिँ एउटा सिम्पल एक्जाम्पल दिन्छु। हामीले कक्षा 6, 7 र 8मा चाहिँ वर्षभरि चाहिँ अनुभवले नै सिक्न मिल्ने साइन्सको किटहरू डिजाइन गरेका छौँ कि साइन्सको त्यो उपकरणहरू होइन, विभिन्न सामग्रीहरू छन्। त्यो सामग्री खेल्दै चलाउँदै बनाउँदै जोड्दै बिगार्दै होइन, त्यो कसरी भएछ भनेर वर्कबुकहरू, त्यसको एउटा त्यो हामीले वर्कबुकहरू पनि बनाइदिएका छौँ। त्यो वर्कबुकहरू पनि हेर्दै शिक्षकहरूले पनि सिकाउँदै त्यसरी सिक्ने सामग्री बनाइदिएका छौँ। त्यो सामग्री वर्षभरिको सामग्री सँगसँगै त्यो वर्कबुक होइन सबै जोड्दाखेरि आजको दिनमा पनि खर्च क्लास 6 को लागि चाहिँ 4200 रुपियाँ जति आउँछ क्या। अब यो 4200 हुन त अब वर्षको एकचोटि तिर्ने कुरा हो। त्यो अब हाराहारीमा हेर्दाखेरि महिनाको कति रुपियाँ जति पर्न आयो हजुरको? लगभग 380 रुपियाँ जति पर्न आयो होइन। 380 रुपियाँ पनि सानो अमाउन्ट चाहिँ होइन। अब हामीले तर यो मैले यो भन्दै गर्दाखेरि यो जब हामीले यो सोच सुरु गरेका थियौँ यो खर्च त लगभग 6500 थियो क्या। हामीले त्यसलाई निरन्तर यो रिसर्च गर्दै गएर आजको दिनमा 4200सम्म पुर्याएको छौँ। हाम्रो आगामी दिनमा सोच भनेको चाहिँ त्यो 4200लाई अझ बढी अफोर्डेबल बनाउनु पर्यो, अझ बढी पहुँचमा पुग्न सक्ने बनाउनु पर्यो भन्ने नै हो मेरो विचारमा। हामीले 2000, 3000 अथवा 3000को हारेमा ल्याउन सक्यौँ भने चाहिँ आजको दिनमा चाहिँ फेरि हाम्रो स्थानीय सरकारहरू पनि छन्, प्रदेश सरकारहरू पनि छन्, उहाँहरूको बजेट र प्लानिङमा पनि पुग्न सक्छ कि जस्तो चाहिँ लाग्न थालेको छ क्या। किनकि एउटा विद्यार्थीमा आजको दिनमा हाम्रो सरकारहरूले, स्थानीय सरकारहरूले, हाम्रो प्रदेश सरकारहरूले, हाम्रो केन्द्रीय सरकारहरूले नै पनि एउटा विद्यार्थीमा हाराहारीमा एक वर्षमा 50,000 देखि 80-90 हजारसम्म खर्च गर्छन् क्या होइन। अनि त्यत्रो खर्च मध्येबाट हामीले मागेको भनेको त 2-3 हजार रुपियाँ हो होइन। अनि त्यो पहुँचको हिसाबले चाहिँ त्यो पहुँच बढ्दै जान्छ, बढ्दै लग्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई। अनि हामीले निरन्तर गरिरहेको प्रयास पनि त्यही नै हो, यो गरिरहेको कन्टिन्युस रिसर्च पनि त्यही नै हो। अनि मलाई खुसी चाहिँ कुन बेलामा लाग्छ भनेदेखि यो सोच, यो खालको सोचमा चाहिँ अमेरिकन दूतावासले सुरुको दिनदेखि नै विश्वास गर्नुभएको थियो क्या। जस्तो तपाईँहरू रिसर्च गर्नुहोस्, तपाईँहरू यसलाई यो सोचलाई चाहिँ एउटा उद्यमशीलतामा परिवर्तन गर्नुहोस् होइन। अनि उहाँहरूको एउटा मलाई एकदम राम्रो लाग्ने कुरा होइन,
भनेको चाहिँ उहाँले उद्यमशीलतालाई व्यवसाय मात्र नभइकन उद्यमशीलतालाई सोचको रूपमा पनि हेर्नुहुन्छ होइन। अनि आजको दिनमा अमेरिका किन छ भनेदेखि विश्वभरिको उद्यमशील सोच भएका मान्छेहरू त्यहाँ गएर जम्मा हुने, त्यसमा आर्थिक रूपान्तरणको लागि आफ्नो कन्ट्रिब्युसन गर्ने हिसाबले त्यो देश त्यहाँ पुगेको छ नि त। अनि त्यो उद्यमशीलताको सोच, त्यो उद्यमशीलताको विचार बढ्नुपर्छ नेपालमा पनि भन्ने त्यो एजेन्डा पनि मिलेको हुनाले चाहिँ मलाई हुन्छ नि युएस एम्बेसीसँग काम गर्न चाहिँ जहिले पनि सजिलो लाग्ने गरेको छ। र त्यो सजिलो लागेकै र हामीले काम गर्दै गएको हिसाबले नै जस्तो आजभन्दा 4-5 वर्ष अगाडि गएको हाम्रो सहकार्यको नेचर बढ्दै गएर आज हामी नेपालमा मात्र नभइकन यो रिजनमा नै काम गरिरहेछौँ नि त होइन। त्यो सोचलाई चाहिँ अझ बढाउनुपर्छ भनेर लागिरहेका छौँ। र मेरो विचारमा युएस एम्बेसीले गरेको सहयोग नै एउटा एकदम ठुलो सहयोग थियो, जसले चाहिँ हामीलाई कन्टिन्युअसली यो खालको सोचलाई र यो खालको कार्यक्रमहरूको पहुँच बढाउन काम गरिरहेको थियो क्या। यदि त्यो सहयोग नहुँदो हो त हामीले आफैले कमाएर रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गर्न सक्ने स्रोत र साधनहरू एकदम न्यून थिए क्या। सो त्यो हिसाबले चाहिँ हामीले कन्टिन्युअस रिसर्च एन्ड डेभलपमेन्ट गरिरहन पाइरहेछौँ। त्यो कन्टिन्युअस रिसर्च एन्ड डेभलपमेन्टले चाहिँ हामीले पहुँच बढाउने काम गरिरहेका छौँ क्या। थ्याङ्क यू। अब चाहिँ हामी च्याट बक्समा आएको हाम्रो सुलभ भट्ट सरले एउटा क्वेसन राख्नुभएको छ 2टा। म त्यो क्वेसनतर्फ लाग्न चाहन्छु। अघि नै हामीले अलिकति यो सामुदायिक र संस्थागत विद्यालयहरूको कुरा गर्दाखेरि हायरार्कीको कुरा, एउटा डिस्क्रिमिनेटिभ पार्टको कुराहरू, एउटा क्लासको कुराहरू गरेको थियौँ। त्यसलाई चाहिँ सरले यहाँ क्वेसन राख्नुभएको छ, कारखाना इज अ फ्ल्याट अर्गनाइजेसन विदाउट मच हायरार्की, हाउ डु यु म्यानेज द्याट एज अ सिइओ चाहिँ भनेर एउटा प्रश्न राख्नु भएको छ। अब त्यसलाई म्यानेज गर्नको लागि चाहिँ त्यो एउटा हायरार्की नहोस् भन्नको लागि चाहिँ एज अ सिइओ को रूपमा कसरी हजुरले यसलाई व्यवस्थापन गरिरहनु भएको छ? हजुर, हामी सुरुवाती दिनहरूमा चाहिँ एकदम सानो टिम हुँदाखेरि चाहिँ हामी यो वर्गीकरण अथवा हायरार्की नै थिएन होइन। हामी सबैजना लगभग एउटै सतहमा एउटै खालको काम गरेर बस्थ्यौँ। तर पछि आउँदै जाँदाखेरि हामीले हायरार्कीलाई चाहिँ अलिकति फ्लुइड हायरार्की, तरल वर्गीकरण होइन, अब यो फ्लुइड हायरार्कीको कन्सेप्ट चाहिँ युज गरेका थियौँ। त्यो भन्दै गर्दाखेरि चाहिँ हामीले कसरी त्यसलाई प्रयोगमा लिएर आयौँ भनेदेखि जब कोही मान्छेले केही कुरामा नेतृत्व लिएको छ भनेदेखि बाँकी सबैजना टिमका सदस्यहरूले चाहिँ त्यो नेतृत्वलाई फलो गर्ने होइन, त्यो नेतृत्वलाई साथ दिने भन्ने हिसाबले सोच गऱ्यौँ। त्यो भनेको मतलब चाहिँ के हो भनेदेखि म सिइओ भएर म माथि केही जिम्मेवारीहरू छन्, कारखाना अगाडि बढ्नुपर्छ, कारखानाको आर्थिक हुन्छ नि के अरे आफै आयो भिडियो सस्टेनेबल हुनुपर्छ भन्ने सोचहरू को जिम्मा होइन, त्यो सबै मैले लिएको हुन्छु। त्यो किसिमको कुरा गर्दाखेरि मैले दिएको नेतृत्वमा मलाई सबैले साथ दिनुहुन्छ। तर त्यो भन्दै गर्दाखेरि मानव एकजना साथीले हाम्रो सोसियल मिडियाको लिड लिनुभएको छ भनेदेखि उहाँले लिनुभएको लिडलाई हामी सबैजना मिलेर चाहिँ सहयोग गरिदिन्छौँ। इभन त्यो बेलामा चाहिँ म सिइओ हो, मैले भनेको कुरै तिमीले मान्नुपर्छ भन्ने हिसाबले चाहिँ म अगाडि खुट्टा अडाउने होइन, त्यो सोच्ने कामहरू चाहिँ सकेसम्म गर्दिनँ होइन। त्यो हुँदाखेरि चाहिँ एउटा के फरक पर्छ जस्तो मलाई लाग्छ भनेदेखि आजको दिनमा हामी जस्तो युवाले त्यो अपनत्व, त्यो ओनरसिप हरेक कुरामा खोजिरहेको हुन्छौँ क्या। किनकि एउटा सिइओ भएर, कारखानाको सिइओ भएर कारखानाप्रति मेरो जस्तो अपनत्व छ, कारखानाको हरेक मान्छेले त्यो खालको अपनत्व त खोजिरहेको हुन्छ नि त कारखानाको विभिन्न कुराहरूमा। अनि मलाई चाहिँ के लाग्छ भनेदेखि एउटा सफल उद्यमशील सोच भएको मान्छेले चाहिँ त्यो अपनत्व बाँड्ने काम गर्छ क्या। कारखाना अथवा मेरो यो व्यवसाय, मेरो यो प्रोजेक्ट, मेरो यो सोच भनेको चाहिँ मेरो मात्र हो भनेर सोच्नुभन्दा पनि मेरो सोचमा चाहिँ यो टुक्रा तिम्रो हो, मेरो सोचमा, मेरो प्रोजेक्टमा यो पोर्सन चाहिँ तिमीले लिड गर्नुपर्छ भनेर जब हामीले अपनत्व बाँड्ने काम गर्छौँ, त्यो पनि सही सोच राखेर, सही इन्टेन्सन राखेर मेरो विचारमा त्यो अपनत्व लिन सक्ने मान्छेहरू धेरै हुन्छन्। अनि हामीले त्यो अपनत्व बाँड्दै गयौँ भनेदेखि त्यो सजिलो पनि हुँदो रहेछ होइन। अनि आजको दिनमा युवाहरूले खोज्ने त्यो अपनत्व बाँड्न सकिन्छ कि सकिँदैन भन्ने कुराले चाहिँ तपाईँले कति सजिलोसँग सरल तरिकाले चाहिँ आफ्नो समूहलाई मिलाउन सक्नुहुन्छ, बाँड्न सक्नुहुन्छ नि, त्यो जोड्न सक्नुहुन्छ, काम बाँड्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ फरक पर्छ जस्तो लाग्छ मलाई। अर्को उहाँले सोध्नुभएको दोस्रो प्रश्न कारखानाको कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीमा चाहिँ अब एउटा कुरा त हामी आफै सोसियल एन्टरप्राइज हुने बित्तिकै हामीले गरेको हरेक काममा हामी केही खालको सोसियल रेस्पोन्सिबिलिटी देखिरहेको हुन्छौँ होइन। त्यसलाई चाहिँ हामीले छुट्टै केही गरेर सिएसआर अथवा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी गर्नुपर्छ भन्नुभन्दा पनि हामीले गरिरहेको काम नै सोसियल रेस्पोन्सिबिलिटी हो भन्ने हिसाबले चाहिँ हेर्छौँ हामीले होइन।
अनि तर कहिलेकाहीँ चाहिँ अब त्योभन्दा बाहिर पनि अलिकति अगाडि गएर पनि हामीले जस्तो विभिन्न सङ्घ संस्थाहरू, विभिन्न सानोतिनो सङ्घ संस्थादेखि लिएर ठुलो सङ्घ संस्थाहरूसँग पनि सहकार्य गरेर सहयोग गरिदिरहेको हुन्छौँ। अब एउटा सिम्पल कुरा गर्दाखेरि अस्ति भर्खर हाम्रो आइसेक को भाइ बहिनीहरूले हाम्रो यतापट्टि साँखुमा यो के अरे प्रिजनर्स एसिस्टेन्स नेपाल ले सञ्चालन गर्नु भएको स्कुलमा चाहिँ केही कार्यक्रम गर्दै हुँदो रहेछ। हामीले त्यहाँ गएर एउटा सानो वर्कसप पनि रन गरिदियौँ होइन, हामीले सेसन पनि रन गरिदियौँ। त्यो कार्यक्रमलाई हामीले केही हिसाबले वैचारिक हिसाबले सहयोग पनि गऱ्यौँ, हाम्रो सोसियल मिडियामा प्रमोट पनि गऱ्यौँ। सो त्यस्तो खालको सानो कुरादेखि लिएर ठुलो ठुलो अब यो भविष्य भन्ने जुन हामीले इभेन्ट गऱ्यौँ, यो इभेन्ट नै एउटा यस्तो सोचबाट सुरु भएको थियो जहाँ हामीले प्रिमियर रातो बङ्गला लिङ्कन जस्तो विद्यालयको विद्यार्थी पनि र खोटाङको माथि गाउँको विद्यालयको विद्यार्थी पनि एउटै ठाउँमा आएर काम गर्ने माहौल हुनुपर्छ भन्ने सोचले सुरु भएको एउटा कार्यक्रम थियो होइन। खुसी कुन बेलामा लाग्छ भनेदेखि त्यो कार्यक्रममा हाम्रो 3 दिन लगाएर गाउँबाट आउनुभएको विद्यार्थी पनि त्यही कार्यक्रममा हुनुहुन्थ्यो होइन। अब त्यही कार्यक्रमको स्थलभन्दा नजिकै रहेको प्राइभेट स्कुलबाट सामान लिएर आउने साथीहरू पनि त्यही हुनुहुन्थ्यो क्या। अनि अब हामीले हेर्दै गर्दाखेरि चाहिँ हामीले देख्ने कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अथवा कर्पोरेट पनि किन भन्नु सोसियल रेस्पोन्सिबिलिटी भनेको चाहिँ एउटा कुरा त हामीले गरिरहेको काममै देख्नु पर्यो होला। झन् अहिलेको हिसाबले तपाईँले व्यवसाय गर्दै गर्नु हुँदाखेरि यो UN सस्टेनेबल डेभलपमेन्ट गोल्स होइन, यो कुराहरू चाहिँ सोच्नु पर्छ होला। यो भन्दै गर्दाखेरि हामीले व्यवसायको आर्थिक कुरा मात्र नभइकन हाम्रो सामाजिक उत्तरदायित्व पनि बुझेर काम गर्यो भनेदेखि सबैजनाको व्यवसाय कामहरू चाहिँ अलिकति दुर्गामी हुन्छन् जस्तो चाहिँ लाग्छ। अनि अब त्यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी नभइकन हाम्रो काममा सोसियल रेस्पोन्सिबिलिटी जोडी पनि रहेछौँ। सँगसँगै यस्तो खालको केही मौकाहरू आयो जहाँ चाहिँ हामीले अलिकति आफूलाई तन्काएर सहयोग गर्न मिल्ने ठाउँहरू देख्यो भने त हामी जहिले सहयोग गरेर आउँछौँ। अनि हजुरले गरिरहनु भएको केही कार्यक्रमहरू छ होइन, त्यसमा चाहिँ हामीले आएर केही भनिदिएर केही बुझाइदिएर केही सामग्री पठाइदिएर केही गरिदिएर सहयोग हुन्छ भने त हामी जहिले पनि तयार हुन्छौँ। त्यो चाहिँ अब कारखानाको हाम्रो मूल्य मान्यताहरूमै छन् क्या। हामी चाहिँ सेयरिङ बियोन्ड टु क्याटलाइज चेन्ज भन्छौँ। झन् ज्ञान यो अलिकति सिकाइको कुरामा काम गर्ने संस्थाले ज्ञान त जति बाँड्यो त्यति बढ्ने कुरा हो भनेर नै बिलिभ गर्छौँ हामी। हस्, थ्याङ्क यू पवित्र सर। अब म चाहिँ हाम्रो टिममा रहनुभएको साथीहरूलाई त्यस्तो कुनै क्वेसनहरू छन् भने राख्नको लागि अनुरोध गर्न चाहन्छु, अथवा हजुरहरू आफैलाई पनि म सोध्थेँ भन्ने लागेको छ भने छोटो, हामीसँग 3-4 मिनट छ र हामी 2 बजी ठ्याक्कै यो कार्यक्रमलाई समापन गर्नेछौँ। केही छ साथीहरूसँग, सरहरूसँग, सहभागीहरूसँग भने राखिदिनु होला। होइन भने अन्त्यमा चाहिँ अब यो कार्यक्रममा फुटेका कुनै त्यस्ता सन्दर्भहरू यो चाहिँ आज सोधिदिनु भएको भए म यसो भन्न सक्थेँ, अथवा उद्यमीसँगै जोडिएर चाहिँ यो कुरा गर्न पाएको भए हुन्थ्यो भन्ने त्यस्तो केही लागेको छ भने प्लिज पवित्र सर अन्त्यमा। मलाई एउटा कुरा चाहिँ हजुरले सोधिदिनु भयो हुन्थ्यो जस्तो लागेको एउटा कुरा चाहिँ के थियो भनेदेखि जस्तो हामी जब शिक्षाको कुरा गर्छौँ हामी यो ज्ञानको होइन यो नलेजको कुरा गर्छौँ, तर बिस्तारै हाम्रो शिक्षा चाहिँ अलिकति परिवर्तन भएर यो सिप र सोचको पनि कुरा आइरहेछ होइन। त्यो बढ्दो क्रममा छ, त्यो एकदम राम्रो हो जस्तो लाग्छ कि मलाई, किनकि शिक्षाले ज्ञान अथवा यो नलेजलाई मात्र कलेक्ट गर्ने नभइकन हाम्रो सिप र सोच पनि सुधार्दै लानुपर्छ भन्ने कुरा हो। तर यो भन्दै गर्दाखेरि अझै पनि हाम्रो शैक्षिक संस्थाहरू अथवा हाम्रो शैक्षिक संस्था मात्र किन भन्ने सिकाइको कुरा भनेको त शैक्षिक संस्थाको मात्र जिम्मेवारी होइन। हामीले जुन जुन ठाउँमा जुन जुन कार्यालयमा बसेर काम गरिरहेका छौँ हरेक कार्यालयमा सिक्ने अनुभवहरू हुन्छन् होइन। त्यो बटुल्दा यो सिक्दै गर्दाखेरि मलाई एउटा चाहिँ के कहिलेकाहीँ गाह्रो लाग्छ भनेदेखि हामीले सिकाइमा हाम्रो संस्कृति र हाम्रो पहिचानको कुरा चाहिँ अलिकति कम गर्छौँ कि जस्तो लाग्छ होइन। यो मैले किन भने भनेदेखि फेरि यो भन्दै गर्दाखेरि मैले जात धर्मको कुरा गर्न खोजेँ होइन कि सिम्पल पहिचानको कुरा गर्न खोजेँ, हाम्रो संस्कृतिको कुरा गर्न खोजेँ। किन भनेदेखि हामीले केही कुरा सिक्दैछौँ भनेदेखि त्यो सिक्नको लागि केही परिवेशमा सिक्छौँ हामी, केही कन्टेक्स्टमा सिक्छौँ हामी। जब हामीले केही कुरा सिकेको कुरा हाम्रो पहिचानसँग जोडिन्छ अथवा हाम्रो संस्कृति संस्कारसँग जोडिन्छ त्यो सिकाइका अनुभवहरू अझ महत्त्वपूर्ण र अझ आफ्नो जस्तो लाग्छ नि त हामीलाई। मैले सिम्पल वेमा भन्नु पर्दाखेरि आजको दिनमा हामीले रिन्युएबल एनर्जीको बारेमा पढ्दैछौँ भनेदेखि विन्ड एनर्जीको बारेमा होइन कि हामीले जलविद्युतको बारेमा पढ्नुपर्छ होला कि, किनकि त्यो हाम्रो पहिचानसँग जोडिएको कुरा हो होइन।
यदि हामीले एम्पथीको कुरा गर्छौँ भनेदेखि हाम्रो संस्कारहरू हाम्रो विभिन्न हामीले गर्ने संस्कार संस्कृतिभित्र रहेको हस्पिटेबिलिटीको कुरा होइन त्यो आतिथ्यको कुरा गर्छौँ नि त्यहाँबाट एम्पथीको कुरा धेरै गर्न सकिन्छ होला होइन हामीले चाहिँ कहिलेकाहीँ यो सिकाइको सोचहरूको कुरा गर्दाखेरि हामी पहिचान र हाम्रो संस्कृतिलाई नजोडिकन हामी एकैचोटि बाहिरबाट ल्याइएको कन्सेप्टहरुमा बढी फोकस गर्छौं तर त्यो भन्दै गर्दाखेरि बाहिरको सोचहरू यो सिकाउने नयाँ कुराहरू एकदम महत्त्वपूर्ण छन् तर त्यो महत्त्व तब मात्र थाहा हुन्छ जब हामी आफ्नो पहिचान र आफ्नो संस्कृतिसँग जोडिएर त्यो कुराहरूको बारेमा बुझ्छौं हैन अनि यो त झन् मैले मेरो विचारमा बाहिर गएर पढेर आउनु भएको साथीहरुलाई बुझाउनै पर्दैन होला बाहिर गएपछि मात्र बुझिन्छ आफ्नो पहिचान र आफ्नो संस्कृतिको कुराहरू हैन अनि त्यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई सो म जहिले पनि यो शिक्षाको कुरा गर्दाखेरि चाहिँ पहिचान संस्कृति सोच सिप अनि ज्ञान कुरा हैन यो 4-5 वटा कुरा चाहिँ जोडिएर आउनुपर्छ होला अनि सबै कुरा जोडिएर मिलेर आयो भने चाहिँ एउटा राम्रो शिक्षाको अनुभव बन्छ जस्तो चाहिँ लाग्छ अनि मेरो सुझाव पनि सबैजनालाई त्यही हो शिक्षाको कुरा भनेको टिचरले मात्र गर्ने कुरा हैन हामी सबैजना हाम्रो कार्यालयमा हाम्रो काम गर्दाखेरि हामीभन्दा सानो भाइ बहिनीहरू हामीभन्दा जुनियर स्टाफहरू आइरहनु भएको हुन्छ हरेक मौका सिकाउने मौका हो हाम्रो घरमा भाइ बहिनीहरू छोराछोरी हुन्छन् हरेक मौका सिकाउने मौका हो अनि त्यो मौकाहरूलाई चाहिँ गुमाउनु हुँदैन जस्तो लाग्छ त्यसको लागि हाम्रो पहिचान हाम्रो संस्कृति हाम्रो सोच हाम्रो व्यवहार हाम्रो सिप हाम्रो ज्ञानहरू चाहिँ मिलाएर बाँड्न सक्यौ भने चाहिँ हामी बिस्तारै अलिकति सुधारिदै जान्छौं कि समाजको रूपमा भन्दै थिए हाम्रो सर गायब हुनुभयो त उहाँको इन्टरनेट गयो जस्तो छ हजुर पवित्रजी उहाँको एमजी को इन्टरनेटमा इस्यु आएको छ इनाममा बेलामा इन्टरनेटको इस्युहरू आइरहेको हुन्छ हाम्रो प्रीति चाहिँ आउनु होला वेलकम ब्याक अन्त्यमा चाहिँ झन् म नै डिस्कनेक्ट हुन पुगेछु पवित्र सर अब चाहिँ हामी कार्यक्रमको अन्तिम चरणमा छौं म आजको यस कार्यक्रममा सहभागी भइदिनु भएको र मलाई यो मोडरेसन गर्ने जिम्मेवारी दिनुभएकोमा सम्पूर्ण अमेरिकन स्पेसको टिमको साथीहरुलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र पवित्रजीलाई पनि हार्दिक धन्यवाद भन्दै अबको कार्यक्रमलाई चाहिँ क्लोजिङ गर्दिनको लागि चाहिँ म अमेरिकन दूतावासका प्रोग्राम डाइरेक्टर हाम्रो सुलभ भट्ट सरलाई चाहिँ हार्दिक अनुरोध गर्दछु ओभर टु यु थ्यांक यू हेमजी थ्यांक यू पवित्रजीलाई पनि आज समय दिनुभयो तपाईलाई सुन्न जहिले पनि मलाई एकदम आनन्द लाग्छ पवित्रजी किनभने एकदम कम्प्लेक्स कुराहरुलाई एकदम सिम्पल तरिकाले एक्जाम्पल सहित बुझाउने तपाईको जुन खुबी छ त्यसले गर्दा सबैलाई बुझ्न पनि सजिलो हुन्छ र अब हाम्रो सहकार्य भनेको कारखानासँग एमबीसी को धेरै 6-7 वर्षदेखि हामीले एक सहकार्य गरिरहेका छौं र अघि तपाईले एउटा कुरा भन्नुभयो नि नेपाल चाहिँ जहिले पनि बाहिरबाट आएको सामानहरु नै राम्रो हुन्छ हामी इम्पोर्टरको रूपमा जसरी हामीले आफूलाई सोच्छौं र त्यो सोचाइको भनौं न त्यो सोचाइले हामीले एउटा हिसाबले जितेको जस्तो लाग्छ अहिले हामीले कारखानासँग मिलेर बनाएको हाम्रो लेसन प्लानहरु नेपालमा मात्र नभई रिजनली हामीले रिजनल देशहरुमा बंगलादेश इन्डिया श्रीलंका हैन मल्दिव्स म्यानमार जस्तो देशहरुमा पनि इम्प्लिमेन्ट गर्दैछौं यो वर्ष र त्यो सहकार्यको लागि चाहिँ एकदमै अगाडि अब एकदमै उत्सुक भएर अगाडि हामी बढ्दैछौं र म एकदम त्यसमा इन्ट्रेस्टेड बन्छु र आजको प्रोग्राममा पनि धेरै यहाँले आफ्नो यात्रा आफ्नो जर्नीको बारेमा शेयर गर्नुभयो र आफ्नो अर्गनाइजेसनको बारेमा शेयर गर्नुभयो र हाम्रो एउटा एकदमै राम्रो पार्टनर पनि हो एमबीसी को कारखाना हैन त्यही भएर यो शेयर गर्नुभयो आज टाइम दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु र सबै सहभागी साथीहरु हेमजी को मोडरेसन लगाएर यसको यो कार्यक्रम गर्नलाई रामकृष्णजी प्रीतिजी सबै जो साथीहरुले चाहिँ योगदान दिनुभएको छ बिहाइन्ड द सिन्स धेरै काम गर्नुभएको छ उहाँहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबै पार्टिसिपेन्टहरुलाई पनि यहाँको समयको लागि धन्यवाद दिन चाहन्छु हस् धन्यवाद पवित्रजी